गुणसागरन्तं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल भाद्र 18 गते बिहीबार बिहानको 9 बजे सदाझै फेसबुक लाइभमा धर्मदेशना श्रवण गर्नको निमित्त देशबाट विदेशबाट फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज हामीले एउटा विषयवस्तु राखेका छौं र यो विषयवस्तु भगवान बुद्धसँग सम्बन्धित विषयवस्तु पनि हो र यसमा विभिन्न प्रसंगहरू पनि जोड्नु पर्ला र धर्मदेशनाको क्रममा हामीले विविध विषयहरूमाथि छलफल गर्दै आउने क्रममा हिजो हामीले केही श्रीमतीहरूको विषयमा यानी कि अन्तिम समयमा आखिर त हाम्रो जीवनमा सहारा दिने भरोसा दिने भनेको हाम्रै कर्मले हो, हामीले गरेको पुण्यले मात्रै हामीलाई अन्तिम समयमा साथ दिन्छ, साथ दिन आउँछ भन्ने विषयमा हिजो हामीले देशना गरिसकेका छौं र आज त्यही देशनालाई अलिकति त्यही देशनाको बल लिएर भनौं या त्यही विषयलाई नै अलिकति जोड्ने किसिमले हामीले आज विषय राखेका छौं र यो अंगुत्तर निकायमा यो समावेश भएको पनि छ। यो अण्ड सूत्र भनेर, यसको मतलब के हो त भन्दाखेरि अण्डो सूत्र, जसमा भगवान बुद्धले मान्छेहरूलाई 3 प्रकारको मान्छेहरूमा विभाजन गर्नुभएको छ चक्षुको आधारमा। कि ती 3 प्रकारको चक्षु भएको व्यक्तिहरू पनि आखिर त आफ्नै कर्मको कारणले कोही मान्छे अन्धो हुन्छ, कोही मान्छे एक चक्षु हुन्छ, कोही मान्छे 2 चक्षु हुन्छ। र यो भनाइको मतलब अलिकति बुझ्नको निमित्त यो कथालाई चाहिँ मजाले सुन्नु पर्ला, किन कस्ता मान्छेलाई भगवान बुद्धले अन्धो भन्नुहुन्छ त भन्ने विषय पनि प्रस्तिएला। यद्यपि हामीले जानेको त दुईटै आँखा नदेखेको मान्छेलाई अन्धो भनिन्छ भन्ने हामीले जानेका छौं। त्यो पनि प्रकृति रूपमा बुझ्ने हो भने त्यस्ता मान्छेलाई पनि अन्धो नै भनिन्छ र त्यस्ता मान्छेहरू पनि छन् यो संसारमा। त्यस्तै गरी कुनै कुनै मान्छे एउटा मात्रै आँखा देखिने, एउटा नदेखिने मान्छेहरू पनि छन् नि यो संसारमा। र त्यस्ता मान्छेहरू पनि कुन प्रकारको मान्छेहरूलाई भगवान बुद्धले एउटा आँखा देख्ने एउटा आँखा नदेख्ने यानी कि एउटा आँखा नदेख्ने मान्छे एउटा आँखा देख्ने मान्छे कस्तोलाई भनिन्छ त भन्ने विषय पनि प्रस्तिएला। र अर्को पनि यो संसारमा मान्छेहरू छन् जसको चाहिँ दुईटै आँखा सध्य छन्, दुईटै आँखाले देखिन्छ हामी जस्तै। त प्रकृति रूपमा पनि यस्ता मान्छेहरू हामीले नदेखेका होइनन्, तर भगवान बुद्धको भाषामा दुईटै चक्षु भएको मान्छे, मनुवा, मनुष्य, मानव भनेका कस्तालाई भनिन्छ भन्ने विषयमा पनि यो कथाहरू सुन्दाखेरि चाहिँ यो सूत्र अन्ध सूत्रलाई हामीले चाहिँ बुझ्दाखेरि चाहिँ अलिकति प्रस्तिएला कि भनेर नै आज हामीले यो विषय उत्थान गरेका हौं।
चाहे तपाईँ दुईटै आँखाले नदेखेको होस् या अन्धा भएको होस्, चाहे एउटा मात्रै आँखाले देखेको होस् या एउटै आँखाले नदेखेको होस् र दुईटै आँखाले देखेको होस्, जस्तो सुकै परिस्थितिमा पनि आखिरमा ती सम्पूर्ण गतिविधिहरू हाम्रो जीवनमा कर्मको अभ्यास, कर्मले निर्धारण गर्ने हो भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्नु आवश्यक छ। यानि कि हामी कर्मवादी हुनुपर्छ भन्ने विषयलाई पनि अलिकति उजागर चाहिँ गर्छ। यादिसं वोपते हुइजं तादिसं हरते फलं। यादिसं वोपते हुइजं, हामी जस्तो बिउ भूमि जमिन माटोमा रोप्छौ, तादिसं हरते फल, त्यस्तै मात्रै फल फल्ने सिवाय अरू कुनै पनि फल फल्दैन। यो भगवान बुद्धको चाहिँ कर्मवादी, कर्म र कर्म फलको सिद्धान्तको आधारमा जसरी एकजना किसानले चाहिँ आलुको बिउ रोप्यो भने आलु नै फल्छ, सुन्तलाको बिउ रोप्यो भने सुन्तला नै फल्छ, स्याउको बिउ रोप्यो भने स्याउ नै फल्छ। जस्तो बिउ त्यस्तै फल फल्छ भन्ने त हामी सबैलाई थाहा छ नि, छैन र? त्यो त जाहेर कुरा हो नि त त्यो। तर हामी मान्छे कस्ता छौं भन्नेखेरि जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने हो भन्ने कुरा चाहिँ मजाले थाहा पाउँछौं, हैन? तर बिउ भनेको कर्म हो भन्ने चाहिँ हामी बिर्सिन्छौं। त्यसको मतलब के हो त भन्दाखेरि जस्तो कार्य गर्छौ त्यस्तै फल त्यस्तै चाहिँ प्रतिफल आउँछ भन्ने कुरा चाहिँ हामी चाहिँ बिर्सिन्छौं कि फेरि। त्यस्ता छौं नि हामी। हामी चाहिँ अरूलाई नराम्रो काम गर्छौं तर हामीलाई थाहा छैन नराम्रो फल आउँछ भन्ने, हामीलाई पत्तो पनि हुँदैन। अरूलाई मार्छौं र हामीलाई पनि मार्न लगाउनु पर्छ भन्ने थाहा छैन। हामीले अर्काको चोरेर आएका हुन्छौं, हाम्रो पनि कहिलेकाहीँ अरूले चोर्छ भन्ने हामीलाई पत्तो पनि हुँदैन। जस्तो कर्म त्यस्तै फल हो, हैन? त तपाईले चाहिँ सुन्तलाको बिउ रोपेर त्यो बिउमा होम गर्नुभयो, पूजा आजा गर्नुभयो, तपस्या भक्ति भाव जतिसुकै गरे पनि आखिरमा त्यो सुन्तलाको फलले तपाईलाई स्याउ त फलाउँदैन नि। सुन्तलाको त्यो बिउले तपाईलाई सुन्तलै फलाउँछ के, हैन? त्यसैले तपाईलाई जुन फल चाहिन्छ त्यही बिउ रोप्ने हो। त्यसैले तपाईलाई चाहिँ सुख चाहिन्छ भने तपाईले पनि सुख नै हुने कार्य गर्नु पर्यो। शान्ति चाहिन्छ भने तपाईले पनि शान्ति नै कार्य गर्नु पर्यो। तपाई अहिंसा तपाईलाई मन पर्छ भने अहिंसा रूपी कार्य नै गर्नु पर्यो। आनन्द तपाईलाई चाहिन्छ भने आनन्ददायक कार्य नै तपाईले गर्नु पर्यो। जे कर्म तपाईले गर्नुहुन्छ त्यो त सबै बिउ हो नि, हैन? त्यो बिउ भइसकेपछि आखिरमा फल्ने फल भनेको त अब हामीलाई चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बिउ भनेको त माटो भित्र हुन्छ नि त, हैन? माटो भित्र भइसकेपछि पछि मात्रै त्यो माटोबाट त्यो चाहिँ बिरुवा भएर अनि मात्रै फल फल्ने हो नि। सुरुमा त त्यो बिउलाई हामी देखिदैन। त्यस्तै गरी नै चाहिँ मान्छेहरू चाहिँ के भइरहेका हुन्छ त भन्दाखेरि अहिले पुरपुरोमा हात राखेर मलाई दुःख भयो, मलाई अशान्ति भयो, मलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर कराइरहेका हुन्छन्। तर वास्तवमा त्यसको बिउ उसले पहिला हालिसकेको हुन्छ के, अहिले मात्रै त्यो फल मात्र फलेको हो। त्यसको बिउ त कति अगाडि उसले चाहिँ रोपेको त्यो फल हो। त्यो रोपेको बेलामा चाहिँ जमिन मुनि त्यो बिउ पर्ने भएको कारणले त्यो बिउलाई नदेखे जस्तै उसले पनि चाहिँ पहिला उसले गरेर आएको कर्म त भुलिसकेको रहेछ, त बिर्सिसकेको रहेछ, उसले देखेन। किन त भन्दाखेरि उसँग देख्ने चक्षु यानि कि धर्म चक्षु उसँग छैन र पो उसले चाहिँ यस्तो कार्य गर्यो भने यस्तो फल भोग्नु पर्छ है भविष्यमा भन्ने कुरा चाहिँ उसले नदेखेको कारणले उसले चाहिँ त्यो कर्म गरेको हुन्छ र पछि उसले फल फल्दाखेरि मात्रै मलाई यस्तो भयो उस्तो भयो भनेर कराएर, हैन,
त्यो समय त्यो फर्किँदैन के, पहिलाको समय फर्किँदैन। त्यसैले हामी सबैले के बुझ्नु पर्यो त भन्दाखेरि हामी प्राणीहरू जसुकै होस् सबै कर्ममा आधारित हुन्छ, कर्ममा निर्धारित हुन्छ, कर्मकै भरमा हुन्छ। कर्मले नै हामीलाई सब थोक गर्छ। तपाईँ चाहिँ भन्नुहोला, तपाईँले चाहिँ स्वर्ग जाने भनेर भन्नुहोला, भगवान बुद्धको धर्म अनुसार त सुगति भन्छ। सुगति, दुर्गति, देवलोक, ब्रह्मलोक, हैन, मनुष्य जुनी, निर्वाण प्राप्त गर्ने, नरकमा जाने, प्रेतमा जाने, असुरमा जाने, त्रिछान भनेर चाहिँ पशुपन्छीमा जाने, यी सम्पूर्ण योनिहरू यानि कि लोकहरू, यानि कि भुवनहरू, यानि कि जन्महरू जति पनि छन् त्यो जन्ममा पुग्ने भनेको चाहिँ अरु कसैले हात समाएर आऊ बाबु म तिमीलाई स्वर्ग लान्छु, आऊ बाबु तिमीलाई म देवलोकमा लान्छु, आऊ बाबु म तिमीलाई ब्रह्मलोकमा लान्छु भनेर कसैले पनि तपाईलाई हात समाएर लान सक्ने क्षमता हुँदैन यो संसारमा। जबसम्म तपाईले चाहिँ त्यो लोकमा जाने बिउ रोप्नु भएको छैन नि, यानि कि तपाईले कर्म गरेको छैन भने कुनै पनि त्यस्ता चाहिँ जतिसुकै शक्तिशाली जतिसुकै भने तापनि तपाईलाई हात समाएर त्यो चाहिँ स्वर्गलोकमा, देवलोकमा, ब्रह्मलोकमा लान सक्ने यो संसारमा कुनै पनि व्यक्ति हुँदैन। कुनै पनि देवता, कुनै पनि ब्रह्मा, कुनै पनि के भनेर के पनि हुँदैन त्यो। र अर्को कुरा तपाईले नरक, प्रेत, असुर, त्रिछान भनेर चाहिँ पशु योनिमा चाहिँ हामी जन्मिँदाखेरि चाहिँ दुर्गति, हैन, दुर्गतिगामी यानि कि दुर्गतिमा गएपछि त दुःख भोग गर्ने हो। त्यो दुःख भोग गर्ने पनि कसैले तपाईलाई द्वेष राखेर, तपाईलाई शत्रु भाव गरेर, तपाईको चाहिँ गला समातेर, हैन, घोक्र्याएर तपाईलाई ल तिमी नरकमा जाओस् भनेर कसैले शराब्दैमा तपाई नरकगामी हुँदैन, तपाई त्रिछानगामी हुँदैन, तपाई प्रेतगामी, तपाई असुरगामी हुँदैन। जबसम्म तपाईले चाहिँ त्यो गतिमा जाने बिउ रोपेको हुँदैन, यानि कि त्यस्तो कर्म गरेको हुँदैन, तबसम्म कसैले पनि तपाईलाई रिस उठेर, तपाईलाई शराब दिएर, तपाईलाई चाहिँ घोक्रो ठ्याक लगाएर, हैन, तपाईलाई षड्यन्त्र गरेर, तपाईलाई चाहिँ खुट्टा तानेर घोक्रो ठ्याक लगाएर कसैले पनि तपाईलाई नरकमा पठाउने, तपाईलाई चाहिँ असुरमा पठाउने, प्रेतमा पठाउने, त्रिछानमा पठाउने भन्ने कसैको सामर्थ्य हुँदैन। किन त भन्दाखेरि कर्म जतिको शक्तिशाली यो संसारमा कोही पनि छैन। र कसैले यसरी हात उठाएर वरदान दिँदैमा ल स्वर्गगामी होस् भन्दैमा तपाई स्वर्गगामी पनि हुँदैन। जबसम्म तपाईले चाहिँ त्यो कर्मरूपी बिउ रोपेको हुँदैन नि, तबसम्म जस्तो सुकै चाहिँ शक्तिशाली देवता ब्रह्मा जेसुकै होस् उनीहरूले चाहिँ ल यो फलाना मान्छे त मेरो भक्त गर्ने मान्छे, यो फलाना मान्छे त मलाई मन पर्यो भनेर कसैले पनि तपाईलाई स्वर्गलोकमा लान सक्ने क्षमता कसैको पनि हुँदैन र त्यो कसैको अधिकारमा पनि पर्दैन। सबभन्दा यो संसारमा शक्तिशाली, पावरफुल, हैन, बलशाली, बलवान, पलवान, हैन भनेको त के रहेछ त भन्दाखेरि कर्म जतिको बलवान, कर्म जतिको शक्तिशाली, कर्म जतिको ओजशील ऊर्जा यो संसारमा अरु के पनि छैन। त त्यसैले भगवान बुद्धले हामीलाई चाहिँ कर्मशील बन भनेको मतलब के हो त भन्दाखेरि त्यस्तो एउटा चाहिँ ऊर्जा शक्ति प्रदान हुने किसिमको त्यो एउटा मार्ग हामीलाई देखाइदिनु भएको छ। यो संसारमा हामी जतिको शक्तिशाली त यो संसारमा कोही पनि छैन। त्यसरी हामीले बुझ्नुपर्छ है कर्मवादी हुनेहरूले चाहिँ। त्यसैले यो संसारमा थरी थरीका मान्छेहरू पाउँछन् नि। त एकचोटि भगवान बुद्धलाई पनि एकजना मान्छे आएर सोधेको पनि थियो। भगवान बुद्ध त सर्वज्ञ, हैन, सबै कुराको ज्ञाता, यो लोक परलोक, हैन, निर्वाणसम्मको ज्ञाता। लोक र परलोकको मात्रै कुरा होइन भने भगवान बुद्ध त निर्वाणसम्मको, लोक र परलोक भन्दा पनि लोकोत्तर चीजको ज्ञाता होस् बोल त एकजना मान्छे आएर भगवान बुद्धलाई प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो त भन्दाखेरि
भगवान शास्त्र यो संसारमा कोही मान्छे चाहिँ धनी हुन्छन्, कोही मान्छे गरिब हुन्छन्, कोही मान्छे हृष्टपुष्ट हुन्छन्, कोही मान्छे रोगी हुन्छन्, हैन? कोही मान्छे चाहिँ अंग प्रत्यंग परिपूर्ण सुन्दर रूप भएका हुन्छन्, कोही मान्छे अंग भंग भएका कुरूप हुन्छन्, कोही मान्छेको दिमाग कति तेजिलो हुन्छ, कोही मान्छेको जतिसुकै दिमाग बढाउने भने तापनि बढ्दैन, कोही मान्छे काली हुन्छन्, कोही मान्छे सेती हुन्छन्, कोही मान्छे लम्बु हुन्छन्, कोही मान्छे पुर्के हुन्छन्, कोही मान्छे पहाडमा जन्मिन्छन्, कोही मान्छे तराईमा जन्मिन्छन्, कोही मान्छे हिमालमा जन्मिन्छन्, कोही मान्छे चाहिँ जन्मिने बित्तिकै महाजन भएर जन्मिन्छन्, कोही मान्छे जन्मिने बित्तिकै भिखारी भएर जन्मिन्छन्, हैन? कोही मान्छे पुरुष भएर जन्मिन्छन्, कोही मान्छे चाहिँ स्त्री भएर जन्मिन्छन्, कोही मान्छे त नपुंसक भएर पनि जन्मिन्छन्। भगवान शास्त्र यो विभेद किन, हैन? यो विभेद किन? यो वास्तवमा यो हुनुको कारण के हो? त्यति बेला चाहिँ एउटा चाहिँ सिद्धान्त के थियो त्यो भन्दाखेरि यो संसार चाहिँ हैन ईश्वर परमेश्वरले सृष्टि गरेको भन्ने त्यस्तो एउटा चाहिँ मिथ्या दृष्टि थियो। त ईश्वर परमेश्वरले सृष्टि गरेको भए त उसको सृष्टि नै फेल भयो नि यो संसारमा। किन त भन्दाखेरि त्यस्तो चाहिँ अपाङ्गहरू त्यस्तो अंग भंग भएको उसले जन्मायो भने त त्यो परमेश्वर ईश्वर भन्ने नै फेल भयो त। कसैलाई धनाढ्य किन जन्मायो, कसैलाई चाहिँ गरिब किन जन्मायो, कसैलाई भिखारी भएर किन जन्मायो, उसलाई कसैले सडकमा जन्मायो, कसैले महलमा जन्मायो, किन जन्मायो त? त्यो ऊ फेल भएन र? यदि हाम्रै कर्मको आधारमा उसले जन्म दिने हो भने त उसले जन्म दिनु पर्दै परेन। हाम्रै कर्मले हामी जन्म लिने हो भने त किन हाम्रै कर्मले हाम्रो जन्म हुने हो भने त्यो त हामीले पुज्नु आवश्यकै छैन, त्यसलाई सत्कार गर्न आवश्यक छैन। आफ्नै कर्ममा हाम्रो जीवन निर्धारण हुने हो भने कुनै अर्को दोस्रो पक्षको हामीलाई आवश्यकै छैन। त्यति बेला त्यस्तो मिथ्या दृष्टि थियो। त भगवान बुद्धलाई त्यो प्रश्न सोधियो त भगवान बुद्धले के भन्नुभयो त? ए उपासक, यो संसारमा कोही मान्छे धनाढ्य भएर जन्मिन्छन्, जन्मिने बित्तिकै महाजन, कोही मान्छे हेर्नुस् है, कोही मान्छे जन्मिने बित्तिकै भिखारी, कोही मान्छे जन्मिने बित्तिकै पहाडी, कोही मान्छे जन्मिने बित्तिकै हिमाली, कोही मान्छे जन्मिने बित्तिकै तराई, कोही मान्छे जन्मिने बित्तिकै पुरुष, कोही मान्छे जन्मिने बित्तिकै स्त्री, कोही मान्छे जन्मिने बित्तिकै कालो सेतो, होइन? कोही मान्छेको त अंग भंग भएका, कोही मान्छेको अंग भंग नभइकन हिष्टपुष्ट भएका। ती सम्पूर्ण कुराहरू चाहिँ केले निर्धारण गर्छ त हे उपासक? ती सम्पूर्ण कुरा आफूले गरी आएको कर्मको फलले यो निर्धारण गर्ने हो। सबै सत्ता कम्म सकार भनेको मतलब सम्पूर्ण प्राणीहरू कर्ममा आधारित हुन्छ। कर्मले नै उनीहरूको चाहिँ महाजन हुने कि सेठ हुने कि गरिब हुने कि भिखारी हुने त्यो कर्मले निर्धारण गर्छ। त्यो मान्छे पुर्की हुने कि लम्बो हुने कि सेती हुने कि काले हुने कि अंग भंग हुने कि अंग प्रंग प्रस्त हुने हो कि त्यो पनि कसले निर्धारण गर्छ त? त्यो पनि कर्मले निर्धारण गर्छ। त हामीले पहिला गरेर आएको कुशल कर्म र अकुशल कर्मको कारणले गर्दाखेरि नै यो जीवनमा हामी यसरी कर्मको फलले नै हामीले यो कर्म भोग गर्नुपर्ने हो, अन्यथा होइन। भनेर भगवान बुद्धले त्यो उपासकलाई चाहिँ उत्तर दिनुहुन्छ। त अहिले तपाई जुन स्थानमा हुनुहुन्छ नि त्यो सबै तपाईकै कर्मको आधारले भएको हो। यो जीवनलाई तपाईले चुन्नु भएको हो, तपाईले यो जीवनलाई चुनेको होइन।
तपाईले यो जीवन चुनेको, जीवनले तपाईले चुनेको होइन भनेको मतलब हैन। मनुष्य भएर जन्मिने, यो स्त्री पुरुष भएर जन्मिने, यो ठाउँमा त्यो ठाउँमा यस्तो भएर जन्मिने, उस्तो भएर जन्मिने, त्यो त तपाईले नै यो चुनेको, तपाईले नै निर्धारण गरेको यो सबै चीजहरु हो। त्यसको लागि त तपाई नै हो सृष्टिकर्ता, तपाईकै कर्मै हो। तपाई हो भनेको मतलब तपाईको जुन कर्म छ, काय वाक चित्तले गरेको जुन कर्म छ, त्यही कर्म तपाईको सृष्टिकर्ता हो। यदि यो संसारमा सृष्टिकर्ता नै कसैलाई भन्ने हो भने त्यो कर्म बाहेक अरु कोही पनि यो संसारमा सृष्टिकर्ता भनेको छैन। सृष्टि नै सृष्टि छ, तर सृष्टिकर्ता कोही पनि छैन, स्रष्टा छैन भनेको। यदि स्रष्टा नै चाहिन्छ, त्यो नभइकन हुन्छ त भन्ने हो भने कर्म नै तपाईको सृष्टिकर्ता हो, स्रष्टा भनेको तपाईको कर्म नै हो। त्यसैले हामीले चाहिँ यो सृष्टि गर्ने नै त्यो कर्मले भएको कारणले गर्दाखेरि कर्मलाई सुधारियो भने, कर्मलाई तपाईले उत्कृष्ट बनायो भने, कर्मलाई उत्तम श्रेष्ठ पनित बनायो भने तपाईको जीवन पनि कर्म श्रेष्ठ भयो भने जीवन पनि श्रेष्ठ हुन्छ। कर्म उत्तम भयो भने तपाईको जीवन पनि उत्तम हुन्छ। कर्म तपाईको चाहिँ उच्च स्तरको भयो भने तपाईको जीवन पनि उच्च स्तरको हुन्छ। त्यो त कर्मले निर्धारण गर्ने हो तपाईको जीवन कस्तो हुने हो त। सबै सत्ता कम सका भनेको भगवान बुद्धको यो गाँटा त्यतिकै भएको त होइन। सबै प्राणीहरू कर्ममा आधारित हुन्छ, कर्ममा निर्धारित हुन्छ। र तपाईको कर्म नै तपाईको जीवनको आधार हो, कर्म नै तपाईको गति हो, कर्म नै तपाईको योनि हो, कर्म नै तपाईको श्रेष्ठ नीच सबै चीज कर्म नै हो। यो कुरा हामीले कर्म र कर्मको फललाई विश्वास गर्ने हो भने पक्कै पनि तपाईले चाहिँ आफूलाई चिन्न थाल्नुहुन्छ कि बल्ल अब हामीलाई त कर्मको कुरा नै यहाँ सिकाएको छैन, कर्मको फल नै सिकाएको छैन। तिमी कर्म गर म फल दिन्छु भन्ने मात्रै आउँछ, जसले कर्म गर्छ उसैले फल पाउँछ भन्ने कुरा त सिकाउने त कमै छ यो संसारमा। तिमी कर्म गर्दै जाऊ म फल दिँदै जान्छु भन्ने हैन। त्यो त एउटा चाहिँ मालिक र दास प्रथा भयो। त्यो त भगवान बुद्धले त अत्ताही अत्तनो नाथ हो भनेको, आफ्नो मालिक त आफै हो भन्नुभएको छ। त्यसैले हामीलाई भगवान बुद्धले चाहिँ कसैको दास कसैको नोकर बन्न सिकाउनु भएन। भगवान बुद्धले हामीलाई त आफ्नो मालिक आफै बन्ने विधा बाटो मार्ग प्रशस्त गर्नुभएको छ। र यो सकिन्छ पनि, यो संसारमा आफ्नो मालिक आफै बन्न सकिन्छ। त हामीलाई सिकाएको त के हो त भन्दाखेरि आफ्नो मालिक आफै बन्न सक्ने व्यक्तिलाई पनि कसैको दास बन्नको निमित्त पठाएको छ, कसैको चरणमा भोग्न पठाएर हामीलाई नोकर बनाइरहेको छ हैन, असहाय जस्तो के। त्यसैले चाहिँ यो कर्म र कर्मको फलमा विश्वास गरेर हाम्रो जीवन हामीले सञ्चालन गर्न सकियो भने कसैप्रति पनि तपाई झुक्नु पर्दैन, कसैको पाउमा गएर तपाई गिरगिराउनु पर्दैन, कसैको अगाडि हात फैलाएर तपाईले चाहिँ माग्नु पर्दैन, कसैको सामुन्ने गएर चाहिँ निरीह भएर बस्नु पर्दैन। किन त भन्दाखेरि आफ्नो मालिक त आफै हो। राजा हो क्या आफ्नै मालिक भनेको त राजा हो। त्यस्तो चाहिँ मार्ग प्रशस्त भगवान बुद्धले देशना गर्नुभएको छ। र उपासकलाई त्यो उपासक सोध्ने यो किन भएको, यो विभेद किन, यो कारण किन। कोही मान्छे चाहिँ स्वर्गमा गयो भन्छ, कोही मान्छे नर्कमा गयो भन्छ, कोही मान्छे देवलोकमा गयो भन्छ, कोही मान्छे ब्रह्मलोकमा गयो भन्छ, कोही मान्छे प्रेत भयो भन्छ, भूत भयो भन्छ, असुर भयो भन्छ, कोही मान्छे त्रिछान भयो भन्छ, पशुहरू भयो भन्छन्। भगवान शास्त्र यो विभेद किन, कसरी यो हुन जान्छ। कोही स्वर्ग जान्छ रे, कोही नर्क जान्छ रे, कोही ब्रह्मलोक, कोही देवलोक, कोही चाहिँ के यो चाहिँ जन्म लिने आधार के हो।
कुनै त्यस्तो ईश्वर परमेश्वरले त्यसरी जन्म लिन लगाउने हो कि यो के हो यो खास? त भगवान बुद्धले के भन्नुहुन्छ, ए उपासक, देवलोक जाने, ब्रह्मलोक जाने, नर्कलोक जाने, प्रेतलोक, असुरलोक, त्रिच्छान लोक, यो जति पनि लोकहरू छन्, जति पनि जन्म लिने यो चाहिँ भुवनहरू छन्, त्यो जन्म लिने भुवनहरू पनि अरू कसैले हात तानेर लाने होइन, घोक्राएर पठाउने होइन, त्यो पनि हाम्रो आफ्नै काय वाक चित्तद्वारा गरिएको कुशल अकुशल कर्मको आधारले हामी देवलोकगामी हुने हो, ब्रह्मलोकगामी हुने हो र नर्कलोकगामी, प्रेतलोक, असुरलोकगामी हुने त्यो सम्पूर्ण त्यो मार्ग, त्यो विधि, त्यो विधान भनेको चाहिँ के हो त भन्दाखेरि कर्म नै हो, कर्म नै हो। शरीर वचन मनबाट हामीले त्यो कर्मरूपी बिउ रोप्यो भने हामी स्वर्गलोक, देवलोक, ब्रह्मलोक पनि हामी नै आफैले आफ्नै कर्मले पुग्ने हो। नर्कलोक, प्रेतलोक, असुरलोक यो सबै लोकमा जाने पनि हाम्रै अकुशल कर्मको बिउ रोपेर हामीले त्यो लोकगामी हुने हो। यहाँ कसैले यो लोकमा पठाउने, त्यो लोकमा पठाउने, यता पठाउने, उता पठाउने भन्ने कुरा कसैले गर्दैन। त्यो हाम्रो आफ्नो कर्मले मात्रै गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। किन त भन्दाखेरि कर्मको अगाडि सम्पूर्ण शक्तिहरू, सम्पूर्ण ऊर्जाहरू भनेको त गौण मात्रै हुन्छ, के पनि गर्न सक्दैन अरूले। आफ्नो कर्मले गर्ने भएको कारणले हे उपासक, यो सम्पूर्ण जन्म हुने यताउता भनेको कर्मले नै हो भनेर चाहिँ भगवान बुद्धले त्यो उपासकलाई के भन्नुहुन्छ, उत्तर दिनुहुन्छ। त्यो उपासकलाई गजब लाग्छ र उपासकले के भन्नुहुन्छ, अब कोही मान्छेहरू हेर्नुहोस् न, तपाईँको चाहिँ अनुहार कस्तो छ, सबैको अनुहार जोरा छैन होइन, कसैको अनुहार यस्तो भन्डेको यस्तो छ, तपाईहरुको कस्तो छ, कोही मान्छे पुड्के, कोही मान्छे लम्बु, कोही मान्छे चाहिँ दुब्ली, कोही मान्छे पातली हैन, कोही मान्छे काली, कोही मान्छे सेती, कोही मान्छे गौगोरो। आहा, यो विभेद कसरी भयो त? त भगवान बुद्धले के भन्नुहुन्छ, त्यो सम्पूर्ण रूप कायहरू फरक हुने, कसैको अंग भंग छन्, कसैको अंगहरू चाहिँ परिपूर्ण छन् हैन, कसैको अनुहार कस्तो छ, कसैको अनुहार छ, कोही अन्डो छ, कोही कानो छ, कोही के छ हैन, कोही लङ्ग्रो छ। यो रूप कायमा पनि जति फरकता हुन्छ, परिवर्तन हुन्छ, त्यो पनि अरु कसैले बनाइदिएको होइन, हामीले भाडाकुडा बनाए जस्तो पनि होइन। त्यो निर्माता कोही छ भने त्यो निर्माता भनेको आफ्नै कर्म नै हाम्रो निर्माता, सिवाय यो संसारमा अरु कोही पनि निर्माता भन्ने हुँदै हुँदैन। त्यसैले अहिले जुन काय, रूप काय हामीले प्राप्त गरिरहेका छौं नि, त्यो रूप काय प्राप्त गर्नु भनेकै हामीले पहिला गरेर आएको कुशल अकुशल कर्मको प्रतिफलको रूपमा यो काय रूप हामीले प्राप्त गर्ने हो रे, भगवान बुद्धले भन्नुभएको हैन। तपाईलाई थाहा छ नि, नत्र त तपाईको चाहिँ यो कर्मको कारणले पहिलाको जन्म त्यसरी नभइदिएको भए त अहिलेको जन्ममा त सबै एकै नाश हुनुपर्ने नि, एकजनाले बनाएको भए त एकै नाश हुनुपर्ने नि। कुनै पनि आमाले, कुनै पनि बुवाले आफ्नो छोराहरू अन्धो, लङ्गरो हैन, बहिरो जन्माउन चाहदैन, त जन्मिन्छ। त्यसरी चाहिँ चाहेर हुने भएको भए त सबै आमा बुवाले जो छोरा चाहनेले छोरै जन्मेला, छोरी चाहनेले छोरी नै जन्माउला, जन्मिन्छ त? जन्मिँदैन नि। त्यो त हाम्रो कर्मको आधारमा त्यो निर्धारण हुने विषयवस्तुहरू भयो। त्यसैले हामीले कर्मलाई पुज्नुपर्छ, कर्मको शरणमा जानुपर्छ, कर्मकै भक्ति गर्नुपर्छ, कर्मकै अनुसरण गर्नुपर्छ, कर्मकै बिउ रोप्नुपर्छ, कर्मकै गृह निर्माण गर्नुपर्छ, कर्ममै आश्रित हुनुपर्छ, कर्मप्रति कर्ममै अगाडि हामीले उभिनुपर्छ।
बिना कर्म यो संसारमा केही तपाईले प्राप्त गर्न चाहनुहुन्छ भने त्यो असम्भव, त्यो हुनै नसकिने। यदि तपाईले चाहिँ कर्म गरिरहेको छैन भने जस्तो सुकै शक्तिशाली चिजले भक्तिभाव गरे पनि बिना कर्म तपाईको उसले पनि केही गर्न सक्दैन तपाईले, हैन। अब यति मात्र हो त भन्दाखेरि यो लोक यो परलोक निर्धारण गर्ने पनि कर्मले, तपाईको धनी हुने, गरिब हुने, स्वस्थ हुने, रोगी हुने, हैन, मानसिक रूपमा चाहिँ स्फूर्त हुने, यो सबै पनि कर्मले। र कर्म भनेको चाहिँ तपाईको पहिलाको जन्मको पनि कर्म हुन्छ र यो जन्मको पनि कर्म हुन्छ। फेरि यो जन्ममा पनि त हामीले कर्म गरिरहेका हुन्छौं नि। यो पहिला बच्चा बेलामा गरेको कर्मको आधारमा अतीत कर्म भनेकै पहिला तपाईं बच्चा बेलामा गरेको कर्म पनि त अतीत कर्म हो नि। अहिले तपाईं युवा अवस्थामा पुग्दाखेरि पहिला तपाईले बच्चा बेलामा गरेको त्यो अतीत कर्मको कारणले युवा अवस्थामा तपाईले फल भोग्ने हो नि त। पहिला तपाईले चाहिँ एसएलसी हैन सम्म कलेजसम्म कति मेहनत गरेर तपाईले पढ्नु भयो, त्यो अतीत कर्म तपाईको। अहिले तपाईको त्यही पढाइको कारणले गर्दाखेरि अहिले तपाईले ठुलो ठुलो जबहरू पाउनु भएको छ, ठुलो ठुलो निर्णय गर्न सक्ने क्षमताहरू वृद्धि भइरहेको छ। त्यो किन त भन्दाखेरि तपाईकै कर्मले गर्दाखेरि। कसै कुनै देवताले तपाईले दिएको होइन नि त्यो, कि दियो? दिएन नि। आफ्नै कर्मको आधारले, हैन, तपाईको जीवन निर्धारण हुन्छ। र यति मात्र होइन कि तपाईको यो लोक परलोक मात्र होइन कि यो लोक र परलोकबाट पनि उत्तर भएर जाने, लोकोत्तर भएर जाने, यानी कि मार्ग फल निर्वाण धर्म सम्म प्राप्त हुने, सम्पूर्ण दुःख कष्ट रोग चिन्ता पीडा आदि इत्यादि यो जति पनि कर्मको कारणले चाहिँ हामी गरिब हुने, महाजन हुने, यो रोगी हुने, शोक हुने, पीडा हुने, यो लोकमा जन्मिने, त्यो लोकमा जन्मिने, यो सम्पूर्ण कार्यविधिहरू भन्दा पनि अलग भएको अवस्था मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गर्ने कसले त भन्दाखेरि भगवान बुद्धले आओ भन्ने बित्तिकै हामी जान पाउने पनि होइन। त्यो त केले गर्छ त भन्दाखेरि तपाईकै कर्मले गर्छ। त भगवान बुद्धले त तपाईलाई चाहिँ बाटो देखाउने हो। ए मनुवाहरू यो बाटो हिँड है, म त हिँडेर पुगेर त्यो अनुभव गरेर त्यो फल प्राप्त गरिसके। कसैले कसैलाई यहाँ तानेर लान सक्ने क्षमता छैन है। कसैले त्यस्तो भन्छ भने भ्रममा नपर, आफैले कर्म गर्नुपर्ने रहेछ। त्यसैले आओ हिँड भनेर चाहिँ भगवान बुद्धले बोलाउनु भएको छ। भगवान बुद्धले मार्ग निर्देशन गर्नु भएको छ। अब गर्ने पालो तपाईको। म त भगवान बुद्धलाई प्रार्थना गर्ने मान्छे भनेर तपाई प्रार्थना मात्र गरेर बस्नुभयो भने आकाशको फल आँखा तरी मर भने जस्तो हुन्छ। बिना कर्म तपाईले एक पाइला अगाडि सार्नु भयो भने एक पाइला नै अगाडि बढ्छ। निर्वाणको अगाडि एक पाइला चाल्नु भयो भने तपाई निर्वाणको लागि एक पाइला नजिक हुन्छ। दुई पाइला सार्नु भयो भने दुई पाइला नजिक हुन्छ। बिना कर्म त तपाई निर्वाणको नजिक त कहिले पनि पुग्न सक्नुहुन्न। त्यसैले भगवान बुद्धले त्यो उपासकलाई भन्नुभएको यो सम्पूर्ण गतिविधिहरू कर्मकै आधारमा हुन्छन्, कर्मकै आधारमा हुन्छन्। र अर्को पनि के भन्नुभएको छ त भन्दाखेरि यदि तपाईले चाहिँ दान गरेर आउनु भएको छ भने, दान गर्नु भएको छ भने पहिलाको जन्ममा अतीत कर्म अनुसार तपाईले कुशल पुण्य अनुसार दान कर्म गरेर आउनु भएको छ भने अहिले वर्तमान समयमा तपाईले श्री सम्पत्ति भोग सम्पत्ति हैन ती चाहिँ धनाढ्य भएर धन सम्पत्तिले चाहिँ परिपूर्ण भएर तपाईले यो वर्तमान समयमा कर्म फल भोग्न पाउनु हुनेछ। यति कुरा चाहिँ याद गर्नुस्। धन त्यतिकै तपाईलाई चाहिँ प्राप्त हुँदैन, कर्म तपाईले गर्नुपर्छ। त्यसको लागि तपाईले दान जस्तो चाहिँ यो श्री सम्पत्ति प्राप्त गर्ने बिउ दान हो। त्यस्ता चाहिँ अतीत कालमा तपाईले दान गरेर आउने ती पुण्यवान व्यक्तिहरूले अवश्य पनि
यो जन्ममा तपाईले चाहिँ यो श्री सम्पत्ति प्राप्त भएर जन्मिने कोही मान्छे थाहा छ नि तपाईलाई, जन्मिने बित्तिकै क्वाँको रुने बित्तिकै तपाईको महाजन्म हुन्छ। त्यो किन त भन्दाखेरि पहिलाको जन्ममा त्यो व्यक्तिले दान कुशल कर्म गरेर आएको कारणले गर्दाखेरि यो जन्ममा उसले चाहिँ धनाढ्य परिवारमा सम्पत्ति चाहिँ परिपूर्ण भएको कुलमा ऊ जन्म लिन आउन पाएको हो। कोही मान्छे चाहिँ भिखारी भएर जन्मिन्छ, एकैचोटि जन्मिने बित्तिकै रुने बित्तिकै ऊ भिखारी। कसरी त भन्दाखेरि पहिलाको जन्ममा उसले कुनै पनि त्यस्तो दान पुण्य गरेर आएकै छैन र उसको बिउ नै नभइसकेपछि ऊ कहाँ जन्मिन्छ त भन्दाखेरि भिखारीको रूपमा जन्मिन्छ। यो त कर्म र कर्म फलको चाहिँ यो त नियमै हो हैन। आजकल चाहिँ दान गरेर आउने व्यक्तिहरूले चाहिँ यो जन्ममा तपाईको चाहिँ श्री सम्पत्ति कमाउने मार्गमा पनि सजिलैसँग उसले कमाउन सकिन्छ, सजिलैसँग उसले चाहिँ सम्पत्ति वृद्धि गर्न सकिन्छ। त दान गरेर आएको छैन भने त्यस्ता मान्छेहरूलाई जतिसुकै परिश्रम गरेर पसिना बगाई परिश्रम गरे तापनि उसलाई एक छाक हैन खानको निमित्त कमाउनको निमित्त पनि साह्रै गाह्रो हुन्छ। अनि हामी चाहिँ कस्ता छौं भन्दाखेरि चाहिँ गाह्रो हुने गरी काम गरेर चाहिँ कमाउनु पर्दाखेरि साह्रै दुःख मान्छ। तर त्यो त्यस्तो दुःखबाट चाहिँ नचाहने हो भने त्यो दुःखबाट मुक्त हुने मार्ग के हो भनेर खोज नीति फेरि गर्दैनौं हामी। त्यो पो विडम्बना त। त्यसैले दान भनेको हरेक जन्ममा श्री सम्पत्ति भोग सम्पत्ति परिपूर्ण भएर जन्म लिनको निमित्त तपाईले दान रूपी कुशल कर्मको बिउ रोप्नु पर्छ रे। भगवान बुद्ध त्यसो भन्नुहुन्छ। त्यो पनि कुशल कर्म भयो नि त। दान भनेको त आफू र अरूको लागि हित गर्ने। हेर्दाखेरि तपाईले दान गर्दाखेरि कसैलाई प्रदान गर्नु हुँदाखेरि उसलाई तपाईले उपकार गरेको जस्तो तपाईलाई लाग्ला, तर वास्तवमा त्यसो मात्र होइन है। तपाईले कसैलाई दान गरिरहनु भएको छ भने तपाईले आफ्नो जीवनको लागि एउटा आधार पनि तपाईले निर्माण गरिरहनु भएको छ। कसैलाई दिइरहनु भनेको तपाईले पनि पाइरहनु हो कि। त्यो थाहा पाउने मान्छेले अरूलाई दिनको निमित्त कहिले पनि हिचकिच्याउँदैन। त हामीलाई थाहा छैन यो दियो भने त हाम्रो सम्पत्ति खेर जान्छ, हाम्रो त बिलाएर जान्छ, कहाँ दिनुहुन्छ भनेर चाहिँ हामी चाहिँ दान गर्ने कार्यमा हामी अग्रसर हुँदैनौं। त कसैलाई दिनु भनेकै आफूलाई प्राप्त हुनु हो कि। त्यसैले भगवान बुद्धले भन्नुभएको छ तपाईले श्री सम्पत्ति हरेक जन्ममा परिपूर्ण भएर जन्मिने हो भने दान रूपी कुशल कर्मको पुण्य सञ्चित गर्नुपर्छ। त्यस्तै गरी हिष्ट पुष्ट अंग परिपूर्ण भएर जन्मिनको निमित्त हैन रूप लावण्य राम्री भएर जन्मिन राम्रो भएर जन्मिनको निमित्त पनि तपाईले चाहिँ त्यस्तै कुशल कर्म रूपी पुण्य तपाईले चाहिँ रोपेर आउनु पर्छ। त्यो भनेको के हो त भन्दाखेरि शील आचरणलाई तपाईले शुद्ध रूपमा जति पालन गर्नुहुन्छ त्यति नै तपाईको शरीर यो रूप यो अंग प्रत्यंग परिपूर्ण हुने हो। अनि हामीलाई राम्रै चाहिँ हुन मन लाग्छ तर शील पालन गर्न चाहिँ मन लाग्दैन। अनि कहाँबाट मिल्यो त? कर्म र कर्मको फलको त्यो सिद्धान्तमा तपाईले चाहिँ आफ्नो जीवनलाई ढाल्नु भएन नि। त्यसरी ढाल्नु भएन भने तपाईले पाउनुहुन्न। त्यसैले तपाईको जीवनमा आफ्नो शरीर अंग भंग यो रूप लावण्य प्राप्त गर्नको निमित्त त तपाईले शीलाचरण हैन शील आचरणलाई तपाईले पालना धारणा पालना गर्न सक्नुभयो भने तपाई हरेक जन्ममा चाहिँ के हुन्छ अंग भंग नभइकन परिपूर्ण भएर हिष्ट पुष्ट भएर रूप लावण्य भएर तपाई जन्म लिन पाउँछ हरेक जन्ममा। त्यसैले शील भनेको चाहिँ यस्तो बिउ हो जसलाई तपाईले रोप्नु भयो भने त्यसको प्रतिफलको रूपमा यो स्वास्थ्य अंग प्रत्यंग परिपूर्ण रूप लावण्य फल फल्छ। अब तपाईहरु शील पालन गर्ने हो कि होइन? तपाईलाई रूप राम्री हुन मन लाग्छ कि लाग्दैन?
हिष्टपुष्ट हुन मन लाग्छ कि लाग्दैन? अंग प्रत्यंगले मनुष्य भएर जन्मिसकेपछि जति पनि अंग प्रत्यंगहरू परिपूर्ण हुनुपर्ने हो त्यो अंग प्रत्यंगहरू परिपूर्ण भएर तपाई जन्मिन चाहनुहुन्छ कि हुँदैन? ल भन्नुस् त। यदि तपाईलाई त्यस्तो चाहना छ भने शील पालन गर्नुस्। शील रूपी बिउ नै तपाईको यो हिष्ट पुष्ट रूप लावण्य अंग प्रत्यंग परिपूर्णको बिउ हो त्यो। अब हामी फल मात्र खान चाहन्छौं, बिउ भने रोप्न चाहदैनौं। यो स्याउ केरा हो र यो पैसा हुने बित्तिकै त्यो चाहिँ त्यो किनेर खानको निमित्त हैन। कर्म भनेको त तपाईले आफैले गर्नुपर्छ, आफैले रोप्नुपर्छ। अरूले रोपेर अरूले चाहिँ तपाईलाई दिएर दिन सक्ने चीजहरु होइन। कसैले तपाईको हैन अंग प्रत्यंग परिपूर्ण भएन, कसैले अंग यसो काटेर तपाईलाई कहाँ त्यसरी चाहिँ तास्न सक्छ त? तास्न सक्दैन नि। त्यसैले शीललाई पनि तपाईले चाहिँ आदर गौरवपूर्वक पालना गर्नुपर्छ। यो तपाईको लागि बिउ भएर चाहिँ तपाईको पछि पछि आउँछ। त्यस्तै गरी तपाईको चाहिँ बुद्धि विवेक यो चाहिँ मन मस्तिष्क पनि त तपाईको शुद्ध परिशुद्ध हिष्ट पुष्ट हुनु पर्यो नि। यो मन मस्तिष्क पनि जतिसुकै भए पनि तपाईको लातो लफेडो हैन, मैले त्यो गिजाउन खोजेको त होइन, तै पनि चाहिँ जति सिके पनि सिक्न नसकेको मन पनि चाहिँ ठाउँमा नभएको यस्तो विभिन्न यो मन मस्तिष्क चाहिँ तपाईको चाहिँ स्वस्थ हुनको निमित्त तपाईले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ध्यान भावनाको अभ्यास गर्नुपर्छ। अब हाम्रो चाहिँ मन मस्तिष्क हाम्रो चाहिँ उच्च होस्, श्रेष्ठ होस्, पनित होस्, उत्तम होस् भन्ने चाहिँ हामी चाहन्छौं। तर बिउको रूपमा जुन रोप्नु पर्ने ध्यान भावना भने हामी गर्दैनौं। अनि फसाद भयो, अनि सूत्र मिलेन। जीवनको सूत्र नमिलिसकेपछि हिसाब मिलेन। अब हिसाब नमिलेपछि तपाईको चाहिँ उत्तर मिलेन। अब उत्तर नमिलेपछि त तपाईलाई चाहिँ मार्क्स आउँदै आउँदैन। हो त्यसरी नै जीवनमा पनि तपाईले चाहेको चीजलाई प्राप्त गर्नको निमित्त यो फल कहाँबाट प्राप्त हुन्छ, यो बिउ कहाँ हो भन्ने कुरा तपाईले बुझ्न सक्नुभयो भने चाहिँ तपाईले पक्कै पनि कर्म र कर्मको फललाई विश्वास गरेर कर्म र कर्मको फलमा आफ्नो जीवनलाई ढाल्न सकियो भने तपाई कसैको अगाडि हात फैलाएर बस्नु पर्ने हुँदैन। कसैको चरणमा ढोगेर दास र नोक्कर भएर बस्नु पर्ने छैन। कसैको दर पनि लिनु पर्दैन। कसैले लोभ्यायो भनेर लोभिनु पनि पर्दैन। र कर्मको फलमा विश्वास गर्ने मान्छे कसैले स्वर्गको लोभ देखाउँदैमा ऊ लोभी हुँदैन, कसैले नरकको भय देखाउँदैमा ऊ भयभीत पनि हुँदैन। बस ऊ आफ्नो कर्म र कर्मको फलमा विश्वास गर्दै कर्मशील भएर अगाडि निर्धक्क भएर ऊ अगाडि बढ्न सक्छ। त्यसैले तपाई लोभी पनि नबन्नुस्, भयभीत पनि नबन्नुस्। र कर्मवादीहरू लोभी पनि हुँदैन, भयभीत पनि हुँदैन। ऊ त कर्मशील भएर अगाडि बढ्छ र उसले निर्वाण धर्म पनि प्राप्त गर्न सक्छ। है भगवान बुद्धले यो कुराहरू चाहिँ उपासक उपासिकाहरूलाई चाहिँ कर्मशील बन्नको निमित्त यो देशना गर्नु भएको छ हैन। यसै आधारमा यहाँ चाहिँ हाम्रो विषयवस्तु अनुसार यसै आधारमा चाहिँ अन्धसूत्र भन्ने एउटा सूत्र पनि देशना गर्नु भएको छ, जसमा मान्छेहरू चाहिँ एक प्रकारको मान्छेहरू अन्धो हुन्छन्, एक प्रकारको मान्छे एउटा मात्र आँखा देखेको हुन्छ भने एक प्रकारको मान्छे दुईटै आँखा देखेको हुन्छन् र तीन प्रकारको यो चक्षु भएको मान्छेहरू यो संसारमा हुन्छन् हैन। अब त्यो प्रकारको मान्छेहरू भनेको कस्ता मान्छेहरू त भन्दाखेरि भगवान बुद्धको नजरमा अन्धो मान्छेहरू भनेको के हो, दुईटै आँखा नभएका मान्छेहरू भनेको कस्तालाई भन्दो रहेछ त भन्दाखेरि जो मान्छेहरू यो लोकलाई पनि बुझ्दैन, यो लोकको अर्थ पनि थाहा छैन र परलोकलाई पनि बुझ्दैन, परलोकको अर्थ पनि थाहा छैन, त्यस्ता मान्छे यो लोकलाई नबुझ्नु एउटा आँखा अन्धो हुनु हो, परलोकलाई नबुझ्नु अर्को आँखा पनि अन्धो हुनु हो। त्यस्ता मान्छेहरू दुईटै आँखा नभएका अन्धा भनेर भगवान बुद्धले संज्ञा दिनुभएको छ। यसको मतलब के हो त भन्दाखेरि
यो लोकमा मनुष्य भएर जन्मिसकेपछि कसरी बाँच्नुपर्छ, यो जीवनलाई कसरी अगाडि बढाउनु पर्छ, यो जीवनको आधार के हो हैन, यो जीवनलाई कसरी फलाउने फुलाउने भन्ने कुरा के पनि थाहा छैन, उसलाई के पनि मतलब पनि छैन र उसले कुनै पनि त्यस्तो चाहिँ कुशल कर्म पनि गर्दैन। न यो लोकमा चाहिँ ऊ जिउनको निमित्त उसले केही कर्म गर्छ, न परलोकको लागि भनेर उसले केही कर्महरू गर्छ र यो लोकमा उसले आफ्नो जीवनलाई सही रूपमा डोर्याउनै सक्दैन, सही रूपमा ऊ बाँच्नै सक्दैन। हैन, जसले यो लोकलाई बुझेको छैन र त्यसैले उसले के गर्न थाल्छ त भन्दाखेरि आँखाले जे हेर्यो त्यसैमा लोभिएर त्यसैमा फस्छ, कानले जे सुन्छ त्यही कानले सुनेको कुरामै त्यो फस्छ, जिब्रोमा रसमा फस्छ, गन्धमा फस्छ, दृष्टिमा फस्छ, हैन, सुन्नेमा फस्छ, कहिलेकाहीँ त यो शरीरले छुने स्पर्शमा पनि फसेर यो संसारमा आएर मात्र उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ स्वाहा पार्छ। कुनै पनि यो चाहिँ जीवनबाट उसले कुनै सार तत्त्वहरू उसले प्राप्त गर्न सक्दैन, खान्छ हैन, जीवनलाई त्यो प्राप्त भएको चिजलाई उसले के गर्छ, नाश गरेर पठाइदिन्छ हैन। त्यस्ता मान्छेहरू कस्ता मान्छेहरू त भन्दाखेरि आफू पनि बाँच्दैन र अरूको लागि पनि बाँच्दैन, जीवनको कुनै औचित्य नभएका मान्छेहरू। बाँचिरहेको छ त यो मान्छे भन्यो भने मात्र ताउको गन्नको लागि मात्रै हो, यो त बाँचिरहेको छ भन्ने मात्रैको लागि मात्रै हो त्यस्ता मान्छेहरू। कोही कोही मान्छेहरू यस्ता मान्छेहरू छन् जो मान्छेहरू बाँचिरहँदाखेरि पनि यो संसारमा मरिरहेका समानहरू हुन्छन्, त्यस्ता मान्छेहरूले यो लोकलाई बुझेको हुँदैन र त्यस्ता मान्छेले म एक दिन मर्नु पर्छ, मरेर मैले फेरि जन्म लिनु पर्छ, यो जन्ममा मैले जस्तो कर्म गरे त्यस्तै मैले फल भोग्नु पर्छ है, परलोक भन्ने चीज पनि यो संसारमा छ है, मैले यो दान गर्यो भने परलोकमा मैले चाहिँ श्री सम्पत्ति सजिलै प्राप्त गर्न सक्छ, मैले शील पालन गर्यो भने परलोकमा गएर मैले चाहिँ हिष्टपुष्ट स्वस्थ अंग प्रत्यंग रूप लावण्य प्राप्त हुन्छ, मैले ध्यान भावना गरे भने भविष्यमा मैले चाहिँ मन मस्तिष्क शुद्ध पवित्र निर्मल विमल उत्तम श्रेष्ठ पनित भएर मैले मन र मस्तिष्कलाई चाहिँ एउटा चाहिँ श्रेष्ठतम उच्च स्तरमा लान सक्ने जन्म मैले चाहिँ पाउँछ भन्ने कुरा पनि उसलाई केही अत्तो पत्तो हुँदैन। न यो लोकमा जन्मिँदाखेरि न उसले चाहिँ कुनै त्यस्तो दान गर्ने भन्ने उसलाई थाहा छ, न शील पालन गर्ने भन्ने थाहा छ, न चाहिँ ध्यान भावना गर्ने भन्ने थाहा छ। त्यति मात्र होइन कि दानशील भावनादि कुशल कर्म मात्रै नगर्ने होइन कि आफ्नो जीवनलाई उसले चाहिँ यसरी बिताउँछ कि शीलबाट खसेर, दानबाट खसेर, ध्यानबाट खसेर, जीवनबाट खसेर, यो लोकबाट पनि खसेर उसले आफ्नो जीवन चाहिँ निर्वाह गर्दछ। कुनै औचित्य छैन, मनुष्य जस्तो दुर्लभ जीवन प्राप्त गरेर पनि उसले आफ्नो जीवनलाई सार्थक बनाउन सक्दैन र आफ्नो जीवनलाई उसले चाहिँ दोहोर्याउन सक्दैन। जीवनमा खायो, पियो, मोज गर्यो, मस्ती गर्यो हैन, त्यसरी चाहिँ आफ्नो जीवनलाई स्वाहा पारेर जीवन निर्वाह गर्ने न उसले यो जीवनको लागि आधार केही बनायो, न अर्को जीवनको लागि उसले चाहिँ आधार बनायो। यानी कि यो लोकको अर्थ पनि उसले प्राप्त गर्न सकेन र परलोकको अर्थ पनि उसले प्राप्त गर्न सकेन भने त्यस्ता मान्छेलाई भगवान बुद्धले के भन्नुहुन्छ, अन्धो मान्छे। कस्तो मान्छे?
अन्धो मान्छे। जो मान्छेहरू बाँच्न पनि जाँदैन, मर्न पनि जाँदैन। मनुष्य भएर जन्मिसकेपछि कसरी बाँच्नुपर्छ भन्ने पनि थाहा छैन। हावाले उडाएको त्यो चाहिँ कागज जस्तो जता उडायो त्यतै हो। यो जीवन बाँच्न पनि आउँदैन। बाँच्न नआउने भनेको के हो त भन्दाखेरि यो जीवनलाई, दुर्लभ जीवनलाई कसरी सुधार्ने, मैले प्राप्त भएको चिजलाई कसरी भोग गर्ने भन्ने पनि थाहा छैन। तान्न पिउने, सकाइदिने, हैन? र मर्न पनि जाँदैन भनेको के मतलब त हो त भन्दाखेरि संसारमा हामी मरिसकेपछि अर्को जन्म त हामीले लिनुपर्छ। त्यो जन्म लिन जाँदाखेरि, मर्दाखेरि हामीले यो संसारबाट के चिज लिएर जाने भन्ने चिज पनि उसले कहिले जम्मा गरेर मरेको होइन। मरिसकेपछि पनि लाने सम्पत्ति त जोड्नु पर्यो नि जीवनमा, हैन? न उसले यो जीवनको लागि चाहिँ चाहिने आधारभूत आवश्यक चिजहरू उसले चाहिँ जगेर्ना गर्यो, न मरेर गएपछि लिएर जाने सम्पत्तिहरू नै उसले जगेर्ना गर्न सक्यो। त्यो मान्छे न बाँच्न जानियो न मर्न जानियो। त्यस्ता मान्छेलाई भगवान बुद्धले के भन्नुभएको छ? अन्धो मान्छे। के तपाईँ पढ्नुभयो कि क्या हो? फेरि तपाईँले बाँच्न जान्नु भएको छ? मान्छेहरू त बाँच्न जान्नु पर्यो के, हैन? मनुष्य भएर पनि तपाईले चाहिँ कसरी चाहिँ अब बाँच्न जानेको होइन त भन्दाखेरि चाहिँ भन्थे त्यसो भए चाहिँ बाँच्न नजानेको भनेको कस्तोलाई बाँच्न नजानेको भनिन्छ त भन्दाखेरि मनुष्य भएपछि त मनुष्य जस्तो जिउनु पर्यो नि त। मैत्री करुणा राखेर जिउनु पर्यो नि। तपाईँ पशु जस्तो जिउनु भयो भने त खत्तम भयो नि। तपाईँ जिउन जानेको मान्छे हो नि। तपाईँ पशुहरू जस्तो तपाईँले खाने, पिउने, लाउने, मोज मस्ती गर्ने, रसरङ गर्ने, त्यो त सम्पूर्ण कामहरू त पशुहरूले गरिरहेको छ। यो त चराचुरुङ्गीहरूले गरिरहेको छ। त्यस्तो जीवन तपाईँले जिउनु भयो भने, मनुष्य जस्तो चाहिँ दुर्लभ स्वामित्व पाएर तपाईँ त्यसरी जिउनुहुन्छ भने तपाईँ बाँच्न जानेको मान्छे भयो र? खोइ जानेको बाँच्न। त्यति बाँच्नको निमित्त त तपाईँ मान्छे हुनै पर्दैन, पशु भए पनि होइन त तपाईँ, होइन र? त्यति जिउनको निमित्त त पशुहरूले नै जानेको छ। अब त्यो पशुहरू जस्तै जिउने हो भने त तपाईँ मान्छे नै होइन नि। अनि तपाईँ मान्छे भएर जन्मिएर पनि मान्छे भएर बाँच्न नजाने भनेको त्यस्तो हो कि पशुहरूले जस्तो व्यवहार गर्ने, नाता कुटुम्ब इष्ट मित्र के चिन्दैन, उसलाई चाहिँ यो चरित्रको कुनै वास्ता छैन, हैन? कुनै धर्मको वास्ता छैन, कुनै चीजको चाहिँ समाजको वास्ता छैन, के पनि वास्ता छैन, हैन? जे पायो त्यही त्यो पशुहरूले जस्तो व्यवहार गरेर तपाईले जिउनु भयो भने तपाईँ बाँच्न नजानेको मान्छे। अब मर्न नजानेको मान्छे भनेको कस्तो त भन्दाखेरि तपाईले अघि भने नि, तपाईले दान गर्नुभयो भने श्री सम्पत्ति हुन्छ, शील पालन गर्नुभयो भने स्वास्थ्य सम्पत्ति हुन्छ, शारीरिक सम्पत्ति हुन्छ, ध्यान गर्यो भने पनि मानसिक सम्पत्ति तपाईले प्राप्त गरेर जीवन यापन गर्न पाउनुहुन्छ। भनाइको मतलब मर्न नजानेको मान्छे भनेको कस्तो त भन्दाखेरि दानशील भावनादि कुशल कर्म नगरिकन मरेर जाने मान्छे मर्न नजानेका मान्छेहरू। किन त भन्दाखेरि मरिसकेपछि त यो संसारबाट लिएर जाने सम्पत्ति भनेको त दानशील भावनादि कुशल कर्मलाई तपाईले लिएर जाने हो नि त। यदि ती सम्पत्ति तपाईले लिएर जानु सक्नु भएन भने तपाईँ मर्न नजानेको मान्छे के तपाईँ। मान्छे मात्र भएर चाहिँ खाने पिने चाहिँ पशुहरू जस्तो नभइकन बाँचेको छु नि म, मेरो परिवार छ, मेरो चाहिँ इष्टमित्र छ, म समाज छ भनेर त्यति मात्र बाँचेर पुग्दैन के मान्छेहरू भनेको। मरेर जाँदाखेरि जीवनको आधार हुने किसिमले सम्पत्ति लिएर जान सक्नुलाई चाहिँ मर्न जानेको भनिन्छ कि। त्यसैले बाँच्न पनि नजानेका, मर्न पनि नजानेका मान्छेहरू भनेका अन्धा मान्छेहरू हुन्
र बाँच्न पनि नजानेका, मर्न पनि नजानेका भनेको अझै स्पष्ट पार्ने हो भने न तिनीहरू आफ्नो निमित्त बाँच्छ न अरूको निमित्त बाँच्छ। त्यो मान्छे भएर जन्मिए तापनि कसैको लागि कौडीको मूल्य पनि हुँदैन। त्यस्ता मान्छेहरू चाहिँ कस्ता मान्छे त? अन्धा मान्छे, जसले यो लोकलाई पनि संग्रह गर्न सकेन, परलोकलाई पनि संग्रह गर्न सकेन। आफ्नो लागि पनि बाँच्न सकेन हो, अरूको लागि पनि बाँच्न सकेन। आफ्नो लागि बाँच्न नसकिने मान्छे त परिवारलाई पनि यो मान्छे त कामै छैन भन्छ। कसैको लागि तपाईँ कामै लागेन हो। त्यस्ता मान्छेले न लोक न परलोकको संग्रह गर्छ भने न लोकको अर्थ उसले बुझ्छ न परलोकको अर्थ उसले बुझ्छ, न यो लोकलाई उसले विजय गर्छ न परलोकलाई विजय गर्छ, न ऊ बाँच्न सिक्छ न मर्न जानेको छ भने, न मर्न जानेको छ। त्यस्ता मान्छेहरू चाहिँ कस्ता मान्छे? अन्धा मान्छे। बुझ्नुभयो है तपाईहरुले? बुझ्नुभयो है? मैले बुझाइरहेको बुझ्नुभयो? 1 घण्टा जान लागिसक्यो फेरि मैले। ल भन्नुस् अब तपाईँ अन्डा हो कि के हो? तपाईँ बाँच्न जान्नु भएको छ? पशु जस्तो नबाँच्ने लाई चाहिँ बाँच्न जानेको मात्र भन्छ। अब मर्न पनि जान्नु पर्यो के तपाईँ? खाने लाउने पिउने यता उता जाने हैन, पशुहरू जस्तो त होइन, मान्छेहरू जस्तै लगाई खुवाई आदि इत्यादि त गरेको छ। तर मर्न जान्ने मान्छे चाहिँ कस्तो त भन्दाखेरि सम्पत्ति त लानु पर्यो नि। जति पनि तपाईले कमाउने यो घर खेत जग्गा जमिन कमाएर चाहिँ यो बस्ने त तपाईहरुको मान्छेहरुको स्वभाव नै हुन्छ। त्यसरी मात्रै चाहिँ बाँचेर त भएन। किन त भन्दाखेरि ती सम्पत्तिहरु, धन सम्पत्ति, यो चाहिँ इष्ट मित्र सबैसँग मेलमिलाप गरेर मात्रै पनि पुगेन। त्यो सम्पत्तिहरु त एक दिन सबै छाडेर जाने हो नि त। त्यो त बाँचुन्जेलको लागि मात्रै भयो। त्यो घर खेत जग्गा जमिन इष्ट मित्र साथी भाइ नाता कुटुम्ब छोरा छोरी भनेको त तपाईको बाँचुन्जेलको लागि भयो नि त। तपाईले बाँच्न त जानियो सबै जम्मा गरेर, तर चाहिँ मर्न पनि जान्नु पर्यो नि त। त्यसको लागि त तपाईले दानै गर्नुपर्छ। तपाईको त्यसको लागि त तपाईले सिलै पालन गर्नुपर्छ। त्यसको लागि त तपाईले ध्यान भाव नै गर्नुपर्छ। अनि मात्र तपाई मर्न जानेको भयो। त्यसरी तपाईं यो लोकको अर्थ र परलोकको अर्थलाई बुझ्नु भएन भने, चुक्नु भयो भने तपाईं अन्धो मान्छे। र मलाई जहाँसम्म लाग्छ हाम्रो उपासक उपासिकाहरू त अन्धो त छैन होला। के तपाईहरु अन्धो हुनुहुन्छ कि के हो? हैन? अन्धो भयो भने त बर्बाद भयो। भगवान बुद्धको जस्तो यस्तो धर्म चक्षु प्रदान गरिरहेको छु तै पनि तपाईहरु अन्धो हुनुभयो भने त त्यो जस्तो चाहिँ दुर्भाग्य अरु के हुन सक्छ? भगवान बुद्धको जति पनि शिक्षाहरू छ धर्म चक्षु हो कि धर्म चक्षु। र अर्को एक प्रकारको यो मान्छेहरू यो संसारमा तपाईले चाहिँ त्यसो भए त यो अन्धो मान्छेहरू भनेको यो फलाना मान्छे हो भनेर तपाईको दिमागमा आयो होला। कोही मान्छेहरू चाहिँ दुईटै आँखा नहुने अन्धा भएर चाहिँ बाँचिरहेका यो संसारमा छन्, जसको यो संसारमा कुनै मूल्य छैन, जसको कुनै मान्यता छैन। उनीहरूले जीवनलाई कुनै औचित्य पनि दिँदैन। पशुहरू जस्तै बाँचिरहेका हुन्छन्, पशुहरू जस्तै हिँडिरहेका हुन्छन्। कसैको मतलब छैन, परिवारको मतलब छैन, समाजको मतलब छैन, देशको मतलब छैन, धर्मको मतलब छैन, मनुष्यको मतलब छैन, के पनि मतलब छैन। मनमर्जी हिँडिरहेका हुन्छन्। त्यस्ता मान्छेहरू जसले न दान गर्छ न शील पालन गर्छ न भावनाको अभ्यास गर्छ, त्यस्ता मान्छेहरू अन्धा। र अर्को अलिकति माथि उठेर एकचक्षु भन्ने एक प्रकारको मान्छेहरू पनि हुँदो रहेछ यो संसारमा। हेर्नुस् है, एकचक्षु भनेको मान्छेहरू कस्तो त भन्दाखेरि यो लोकको अर्थ चाहिँ बुझेको हुन्छ उनीहरूले, पर लोकको अर्थ भने बुझेको हुँदैन। भनाइको मतलब के हो त भन्दाखेरि यो जीवन चाहिँ उनीहरूले जिउन सक्छ, मजाले जिउन सक्छ। उनीहरूले कमाउँछ पनि, घर खेत जग्गा जमिन जोड्छ, खान्छ लाउँछ पिउँछ हैन, मजाले हिँड्छ, मोज मस्ती गरेर चाहिँ रमझम गरेर उसले जीवन चाहिँ बिताउँछ।
पशु जस्तो त होइन उसको जीवनको स्तर, तर त्यो मान्छेले जसरी यो संसारमा चाहिँ यो मोज मस्ती गर्न पाएको, धन सम्पत्ति जगिर्ना गर्नु पाएको हैन, आदि इत्यादि भोग सम्पत्ति सबै चीज पाएर पनि उसले यो कुरा बुझ्दैन कि यो भौतिक सम्पत्ति भनेको चीज त यही लोकको लागि मात्रै मलाई सुख दिनको निमित्त मलाई आधार हुन्छ, भरोसा हुन्छ, पर लोक गइसकेपछि यो भौतिक सम्पत्ति मेरो पछि पछि आउँदैन भन्ने कुरा उसलाई थाहा हुँदैन। मानव कि उसँग धन सम्पत्ति भइसकेपछि मानव कि संसार पाए जस्तो, श्री सम्पत्ति भइसकेपछि उ जस्तो धनी, उ जस्तो चाहिँ हैन शक्तिशाली यो संसारमा कोही छैन जस्तो। आफ्नो लागि त मजाले बाँच्छ, तर उ अरू कसैको लागि बाँच्दैन। आफूलाई खुसी दिने, आफ्नै स्वार्थ पूरा गर्ने, आफ्नै मोज मस्ती गर्ने, कमाउने, फेरि कमाउन पनि कमाउने, श्री सम्पत्ति पनि जगेर्ना पनि गर्ने, शारीरिक रूपमा पनि हरेक चीज प्राप्त गर्ने, आर्थिक रूपमा पनि प्राप्त गर्ने, मानसिक रूपमा पनि प्राप्त गर्ने। तर उसलाई प्राप्त भएको आर्थिक सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्ति जति पनि छन् त्यो सम्पत्ति आफ्नो लागि मात्रै प्रयोग गरेर अरू कसैको लागि प्रयोग गर्दैन। ऊ बाँच्न जानेको छ, तर कसको लागि? आफ्नै लागि चाहिँ बाँच्न जानेको छ। तर पर उपकार हित सुख गर्दाखेरि त्यो पर हित उपकार गरेको त्यो कुशल कर्म भनेको परलोकको लागि मेरो जीवनको आधार हो है भन्ने कुरा चाहिँ उसलाई थाहा हुँदैन। त्यसैले आफूसँग उसले मेहनत पनि गर्छ, उसले परिश्रम पनि गर्छ, ऊ जीवनमा सफल चाहिँ हुन्छ, तर उसले आफ्नो जीवनलाई सार भने बनाइसकेको हुँदैन। त्यसैले मान्छे यो संसारमा सफल भएका मान्छेहरू कति छन्, तर सफल भएका सबै मान्छेहरूले जीवनलाई सार भने बनाउन सकेको हुँदैन, बनाएर गएको हुँदैन भनेको मतलब। यो संसारमा कति मान्छेहरू छन् हेर्नुहोस् त, मान्छेहरू कति कति आकाशमा उडिसके, चन्द्रमा पुगिसके, उनीहरूको जीवनको हिसाबमा भन्ने हो भने त उनीहरूको जीवन त सफल भएको हो नि, तर उनीहरूको जीवन सार भएको छैन। सार भनेको मतलब उनीहरूको जीवनबाट, सम्पूर्ण दुःखबाट उनीहरू मुक्त भने भएको हुँदैन। त एक थरीको मान्छे, एक चक्षु मान्छे कस्ता हुन्छ त भन्दाखेरि बाँच्न चाहिँ जानेको हुन्छ, तर सही रूपमा मर्न भने जानेको हुँदैन। आफ्नो लागि, आफ्नो जीवनको लागि, आफ्नो स्वार्थको लागि जस्तो सुकै उनीहरूले चाहिँ कार्य गरेर पनि ऊ सफल भने भएको हुन्छ, तर अरूको लागि सार, अरूको लागि उद्धार, उपकार हुने किसिमले बाँच्न भने जानेको हुँदैन। उसले आफ्नो निमित्त चाहिँ गरेको हुन्छ, फेरि खुबै गरेको हुन्छ, जीवनलाई कसरी जिउनु पर्छ, मोज मस्ती, रमझम, पैसा कमाउने, सम्पत्ति कमाउने पनि खुबै कमाउँछ, खुबै जोड्छ। तर आफूले कमाएको त्यो सम्पत्तिलाई छोडेर जानुपर्छ है, मैले जति दान गरेँ त्यति सम्पत्ति मैले लिएर जान्ने भन्ने कुरा चाहिँ उसको दिमागमा आउँदैन। त्यसैले ऊ जति सुकै धनाढ्य भए पनि उसले 1 रुपियाँ दान गरेको भन्ने हुँदैन। जतिसुकै हिष्ट पुष्ट शरीर रूप लावण्य भए पनि यो शरीरबाट कसैलाई श्रमदान, कसैलाई उपकार गरेको भनेको हुँदैन। जतिसुकै मन र मस्तिष्क चाहिँ हिष्ट पुष्ट भए पनि त्यो मान्छेले आफ्नै स्वार्थको निमित्त मात्रै आफूसँग भएको मन र मस्तिष्क उसले प्रयोग गर्छ, पर हित उपकारको लागि उसले आफ्नो मन र मस्तिष्क प्रयोग गर्दैन। आफ्नो ज्ञान र बुद्धि अरूको हितको सुखको लागि उसले प्रयोग गर्दैन, जसको कारणले गर्दाखेरि आफूले कमाएको त्यो धन सम्पत्ति मरिसकेपछि सबै खेर जान्छ। उसले लिएर गएको सम्पत्ति भनेको के पनि हुँदैन। त्यसैले त्यो मान्छेलाई बाँच्न चाहिँ जानेको, यो लोकमा चाहिँ ऊ सफल हुन्छ, तर परलोकमा चाहिँ ऊ सफल हुन सक्दैन। परलोकमा उसको जीवन भने सार हुँदैन।
त्यस्ता मान्छेहरू यो संसारमा थुप्रै छन् है, थुप्रै छन्। सायद तपाईँ पढ्नुभयो होला, मेरो विचारमा त्योमा पढ्नुहुन्छ है प्राय मान्छेहरू। किन त भन्दाखेरि बाँच्न जानेका हुन्छन् मान्छेहरूले, चाहिँ कमाउँछन्, खान्छन्, पिउँछन्, नाम दाम यश कृति होइन फैलाउँछन्, सबै चिज प्राप्त गर्छन्। यो आवश्यक चिजहरू, जीवन जिउनको निमित्त आवश्यक चिजहरू सबै प्राप्त गर्छन्, तर मर्नको निमित्त अनिवार्य विषय भने उसको जीवनबाट छुट्टिएको हुन्छ। त्यसैले त्यस्ता मान्छेलाई बाँच्न जानेका तर मर्न नजानेका, यो लोकको अर्थलाई चाहिँ बुझेका परलोकको अर्थलाई चाहिँ नबुझेका, आफ्नो लागि चाहिँ जति सुकै चिज पनि प्राप्त गर्न सक्ने, आफ्नो लागि चाहिँ जिउने तर अरूको लागि चाहिँ नजिउने, नबाँच्ने। भनाइको मतलब परिश्रम गर्छ, मेहनत गर्छ, काम सबै गर्छ, धन पनि कमाउँछ, रूप पनि, स्वास्थ्य पनि कमाउँछ, मानसिकता पनि कमाउँछ। धन सम्पत्ति, स्वास्थ्य सम्पत्ति, मानसिक सम्पत्ति तीनटै चिज छ, तर उसँग त्यसरी चाहिँ भइकन पनि उसले ती सम्पत्तिहरूलाई सही सदुपयोग भने गरेर गएको हुँदैन, जानेको हुँदैन। न उसले श्री सम्पत्तिबाट दान गर्न जानियो, न यो शरीरबाट उसले शील पालन गर्न जानियो, न आफ्नो मन मस्तिष्कले भावना अभ्यास गर्न जानियो। त्यसैले उसले यो लोकको लागि चाहिँ आधार चाहिँ खुबै कमाए, आवश्यकताहरू परिपूर्ति गरे, तर मरेर जाँदाखेरिको अनिवार्य विषय भने उसको जीवनबाट छुट्टिएको छ भने त्यो मान्छे एकचक्षु मान्छे। बाँच्न जानेका, मर्न नजानेका, यो लोकलाई जानेका परलोकलाई नजानेका। बुझ्नु भएको छ है तपाईले? यो बुझिरहनु भएको छ है? त्यसरी बुझ्नुभयो भने तपाईँ कुन चाहिँमा पर्छ अनि म लास्टमा सोध्छु। यो भनेको एकचक्षु रे भगवान बुद्धले हामीलाई देशना गर्नुभएको। र अर्को चक्षुवाला कस्तो चक्षुवाला छ भन्दाखेरि द्विचक्षु, यानी कि द्वैचक्षु। द्वैचक्षु भनेको दुईटै आँखा भएको मान्छे भनेको। दुईटै आँखा भएको मान्छे भनेको कस्ता मान्छेहरू त भन्दाखेरि अन्धो मान्छेबाट त अलग्ग भइहाल्यो। अन्धो मान्छे भनेको के हो त भन्दाखेरि बाँच्न पनि नजानेका, मर्न पनि नजानेका, यो जीवनको लागि चाहिने आवश्यक आधारभूत आवश्यकताहरूलाई पनि उसले चाहिँ कमाउन नसकेका, जगेर्ना गर्न नजानेका र आफ्नो जीवनलाई चाहिँ स्वाहा पारेका, मनुष्य जीवन जन्मिएर पनि पशुगत जीवन बाँचेका, त्यस्ताहरू त अन्धो नै भए। न उसले दान गर्न जानेका छन्, न शील गर्न जानेका छन्, न ध्यान भावना गर्न जानेका छन्, तिनीहरू त अन्धा मान्छे। यो दुईचक्षु भएका मान्छेहरूलाई त त्यो अन्धो मान्छेको कुनै पनि चिजहरू उसले ल्याउनै परेन। त दुईटै आँखा भएको मान्छे, दुईचक्षु भएको मान्छेहरू चाहिँ एकचक्षु मान्छेसँगको एउटा आँखा त चाहियो उसलाई। त कस्तो त भन्दाखेरि यो जीवन जिउँदाखेरि मनुष्य भएर जन्मिसकेपछि यो जीवनमा पनि सफल हुनुपर्ने जति छन् त्यो सम्पूर्ण सफल हुन्छ। त्यो उसले जीवन जिउनको निमित्त चाहिने आधारभूत श्री सम्पत्तिहरू पनि जगेर्ना गर्छ। नाम दाम काम यश कृति सबै उसको फैलिन्छ यो लोकको लागि है, यो लोकको लागि। जतासुकै गए पनि उसकै नाम हुन्छ, जतासुकै गए पनि उसकै काम हुन्छ। हाई हाई हेलो हेलो हैन। त्यसपछि चाहिँ सारा चिजले यस कृति फैलिएको छ, ऐश आराम छ, जीवन सरल छ, सुलभ छ उसको। मलाई श्री सम्पत्ति पुगेन भन्नु पनि परेन, श्री सम्पत्ति पनि जगेर्ना गरिरहेको छ। अंग भंग भएर स्वास्थ्य भएर चाहिँ निराश हुनु परेको पनि छैन, त्यो पनि परिपूर्ण छ। मन र मस्तिष्क पनि उसको चाहिँ अपार तरिकाले उसको परिपूर्ण छ।
यो जीवन, यो लोक बुझ्नलाई उसलाई कुनै कठिन छैन। किन त भन्दाखेरि उसको जीवनमा कुनै पनि अभाव भनेकै छैन। उसले चाहिँ जीवन सरल रूपमा बिताउन सक्छ। र उसले के पनि बुझेको हुन्छ त भन्दाखेरि यसरी मैले यो जीवनमा यति श्री सम्पत्ति पाएका, यसरी स्वास्थ्य सम्पत्ति पाएका, यो मानसिक सम्पत्ति पाएका भनेको चिज मैले पहिला पहिला पनि अतीत जन्ममा पनि मैले थुप्रै कुशल पुण्य गरेर आएको कारणले गर्दाखेरि यो चिजहरू मैले यो जीवनमा चाहिँ सहज रूपमा मैले प्राप्त गरे। मलाई यो जीवन जिउनको निमित्त साह्रै सजिलो भएको छ। यो जीवनको लागि आधार मिलेको छ, भरोसा मिलेको छ। त्यस्तै गरी अहिले पनि मैले यस्तै कुशल कर्म सम्पादन गरे भने पहिला अतीत कर्मको कारणले वर्तमान समयमा म परिपूर्ण भए जस्तै वर्तमान समयमा पनि मैले परिपूर्ण हुने त्यस्तो कुशल कर्म रूपी बिउ रोपियो भने भविष्य जन्ममा हैन, अनागत अतीत अनागत सबै चीजहरू चाहिँ मेरो उत्कृष्ट नै हुनेछ र अरु अरु जन्ममा पनि यस्तै गरी कुनै पनि अभाव बिना, कुनै पनि चाहिँ कष्ट बिना मैले आफ्नो जीवनलाई सहज र सुलभ तरिकाले मेरो जीवन अगाडि दोहोर्याउनको निमित्त अहिले नै मैले बिउ रोप्नु पर्छ है भन्ने थाहा पाएर दान गरे श्री सम्पत्ति प्राप्त हुन्छ, शील पालना गरे शारीरिक सम्पत्ति प्राप्त हुन्छ, ध्यान भावनाको अभ्यास गरे मानसिक सम्पत्ति प्राप्त हुन्छ भन्ने कुरा त्यो व्यक्तिले थाहा पाएर उसले आफूसँग भएको धन सम्पत्तिलाई आफ्नो क्षमता, आफ्नो गच्छ अनुसार उसले सही रूपमा दान प्रदान पनि गर्छ। र अर्को आफ्नो जीवनले उसले शील पालन पनि गर्छ। पञ्चशील, अष्टशील, दशशील जति पनि शीलहरू छन् उसले आफ्नो जीवनलाई शिलाचरणमा पनि थालेर अगाडि बढ्छ। र जति पनि उसको जीवनमा समय छ त्यो समयलाई उसले खेर फाल्दैन। त्यो समयलाई उसले कहाँ प्रयोग गर्छ त भन्दाखेरि ध्यान भावना अभ्यासमा उसले आफ्नो जीवनको यो समयलाई सदुपयोग गर्छ। र उसले मरेर जाँदाखेरि पनि उसले ठूलै पुण्य रूपी सम्पत्ति लिएर जान्छ। बाँचिरहँदाखेरि पनि कुनै पनि अभाव उसलाई छैन। उसले बाँच्न पनि जानेको छ कसरी चाहिँ यो जीवनलाई सार्थक पार्ने भन्ने यो लोकको अर्थलाई पनि उसले राम्ररी बुझेर आफ्नो जीवन सम्पादन गर्छ भने यो लोकबाट म परलोक जाँदाखेरि पनि यसरी नै सम्पन्न भएर जिउनको निमित्त मैले के कुशल पुण्य रूपी बिउ रोप्नु पर्छ भन्ने कुरा उसले मज्जाले बुझेको हुन्छ के त्यो मान्छेले। जस्तै तपाईहरु तपाईहरु पढेको परेन, जसले यो लोकको अर्थ पनि बुझेको हुन्छ, परलोकको पनि अर्थ पनि बुझेको हुन्छ, आफ्नो लागि पनि उनीहरु बाँच्छ र अरूको लागि पनि बाँच्छ र उसले बाँच्न पनि जानेको हुन्छ, मर्न पनि जानेको हुन्छ। मर्न जानेको भनेको के हो? मर्दाखेरि पनि केही चीज लिएर जाने मान्छेहरु साच्चै मर्न जानेको मान्छे हो के। बाँच्न त अब चाहिँ सबैले जानेको हुन्छ नि। तपाईको खाने लाउने पिउने नाम दाम यश कृति यो कमाउने त सबैले कमाएका छन् नि। तपाईले मात्र कमाएका छन् र मान्छेहरु त कति बाँचिरहेका छन्, कति बाँचिरहेका छन्। नामको रूपमा, दामको रूपमा, कामको रूपमा कति यो संसारमा चाहिँ हामीले त यसो नाम लिँदाखेरि त ओहो हो र त्यस्तोसम्म नाम कमायो, त्यस्तोसम्म दाम कमायो, त्यस्तोसम्म काम कमायो भन्ने खाले मान्छेहरु संसारमा चाहिँ कति छन्। उनीहरुले यो जीवनलाई चाहिँ सफल पारे त्यो चाहिँ सही हो। आकाशमा चाहिँ उड्ने मान्छेहरुले आफ्नो जीवनलाई सफल पारे जस्तो हुन्छ।
पानीमा गुड्ने मान्छेहरूले चाहिँ जीवनलाई सफल पारे होला, कति कति नाम कमाए होला, दाम कमाए होला, तर उनीहरूले यो जीवनलाई सफल पारे भन्दैमा अर्को जीवन, यो लोकमा उनीहरू सफल भयो भन्दैमा परलोकमा सफल हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन है। किन त भन्दाखेरि परलोकको लागि त्यो आकाशमा उडेको पनि उसलाई काम लाग्दैन, उसले चाहिँ सारा यो जग्गा जमिन चाहिँ जम्मा पारेको पनि परलोकमा काम लाग्दैन, हिरा मोती जवाहरलाल पन्ना यो जम्मा पारेको पनि परलोकमा त लाने होइन। त्यसैले यो जन्ममा कुनै पनि व्यक्तिले चाहिँ अब नाम कमायो, दाम कमायो, काम कमायो, यस कृति कमायो र हामीले ठान्छौँ उसको जीवन सफल भयो, यो लोकमा सफल भयो, तर परलोकमा पनि त्यस्तै सफल बनाउने हो भने उसले के गर्नुपर्छ? दान गर्नुपर्छ, शील पालना गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ। र त्यो दुईटै काम यो लोकमा पनि नाम काम दाम उसले कमाएर आफ्नो जीवनलाई सफल बनाए, त उसले फेरि त्यही चाहिँ कमाएको त्यो श्री सम्पत्तिको कारणले दानशील भावनादि कुशल कर्महरू गरे भने उसले साँच्चैकै यो लोकलाई जसरी बुझेको छ, यो लोकलाई जसरी जितेको छ, उसले परलोकलाई पनि त्यसरी नै जित्छ। यो लोकलाई उसले जसरी जानेको छ, परलोकलाई पनि त्यसरी नै जानेको छ। यो लोकमा जसरी उसले जिउन जानेको छ, त्यसरी नै परलोकमा ऊ जिउने भनेको मर्न पनि जानेको छ। यसरी तेस्रो नम्बरको द्विचक्षु सम्पन्न मान्छेहरू भनेर भगवान बुद्धले 3 प्रकारका चक्षु भएका यो संसारमा मान्छेहरू हुन्छन् भनेर भन्नुभएको छ। ल भन्नुहोस्, अब तपाईँ कुन चाहिँमा पर्नुहुन्छ? अन्डामा पर्नुहुन्छ कि एक चक्षुमा पर्नुहुन्छ कि द्विचक्षुमा पर्नुहुन्छ? ल भन्नुहोस्। अन्डामा पर्नुभयो भने त आजै अहिलेदेखि नै तपाईले बाँच्नु पनि जान्नु पर्यो, बचाउनु पनि जान्नु पर्यो, यो लोकलाई पनि बुझ्नु पर्यो, परलोकलाई पनि बुझ्नु पर्यो। नत्र भने तपाई अन्धा मान्छे, मरिसकेपछि अन्धा भएका मान्छेहरूले त केही पनि बाटो देख्दैन, तपाईको अन्धकार हुन्छ, बाटोमा हिँड्न सकिँदैन, खाल्टो हो कि यो चाहिँ सिसा हो कि काँडा हो के पनि थाहा छैन। उसको यात्रा भने अन्धकारमय हुन्छ। हेर्नुस्, अन्धकारमय हुन्छ उसको जीवन, त उसको यात्रा कति कठिन हुन्छ होला। र एक चक्षु भएको मान्छेहरू यो जीवनमा त ऊ हिड्ला, यो जीवन बितिसकेपछि त एउटा भएको आँखा पनि अब के हुन्छ, त्यो एउटा आँखाको पनि अन्त हुन्छ। यो जीवनपछि त परलोकमा गइसकेपछि त उसको त आँखा छैन। अब यो लोकमा हिँड्दाखेरि त उसले एउटा आँखाले हिँड्ला, यो मरिसकेपछि यो आँखा पनि त छोडेर जानु पर्यो नि तपाईँको। त्यसपछि परलोकमा जाँदाखेरि त्यसको जीवन पनि अन्धकारमय हुन्छ। यो जीवनमा सुख हुन्छ, तर त्यो जीवन त्यो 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 जुनीमा चाहिँ उसको दुःख हुन्छ। यो जीवनमा त सुख भएर त भएन नि त हामीले। अब अन्धो मान्छेको त यो जीवन पनि दुःख छ, त्यो जीवन पनि दुःख छ, यो जीवन पनि अन्धकार छ, त्यो जीवन पनि अन्धकार छ, यो जीवन पनि कष्टमय, त्यो जीवन पनि कष्टमय। एक चक्षु हुनेहरू यो जीवन चाहिँ सुखमय छ, तर यो जीवन मात्र सुख भएर पुग्दैन, तपाईको अर्को जीवन पनि सुख हुनुपर्छ। एक चक्षु हुनेर यो जीवनमा त सुख भोग्ला, तर अर्को जन्ममा उसले सुख भोग्दैन, दुःखै भोग्छ उसले। यो जीवनमा त उसले उज्यालोमा ऊ यात्रा गर्ला, तर यो जीवन सकिसकेपछि अर्को जीवन चाहिँ उसले अन्धकारमा यात्री हुनुपर्ने हुन्छ। त्यस्तो जीवन पनि हामीलाई चाहिएन कि चाहियो तपाईलाई? त्यस्तो जीवन पनि चाहिएन। तर द्विचक्षु भनेको यो मान्छेहरू कस्तो त भन्दाखेरि यो जीवनमा पनि उज्यालो, त्यो जीवनमा पनि उज्यालो, यो जीवनमा पनि सुख शान्त आनन्द, त्यो जीवनमा पनि सुख शान्त आनन्द। त्यस्तालाई चाहिँ के भनिन्छ? द्विचक्षु भनेर भनिन्छ। तपाई कुन चक्षुमा पर्नुहुन्छ? ल भन्नुस् त, कुन चक्षुमा पर्नुहुन्छ तपाई? अन्डो भयो भने त बर्बाद, विडम्बना भयो जिन्दगीको, त कुनै औचित्य नै भएन, मनुष्य भएर जन्मिएको त कुनै सारै भएन, कुनै औचित्य कुनै अस्तित्व नै भएन। त्यस्तो जीवन त पशुहरूले पनि बाध्दछन्। त्यसको अर्थ भएन। एक चक्षु
भएका छन् भने बेला छ है, अवसर छ है। कमसेकम अहिले त तपाईँ चाहिँ उज्यालोमा हिँडिरहनु भएको छ नि, बेला भएको समयमा, मौका भएको समयमै तपाईँले चाहिँ अब दान, शील, भावनादि कुशल कर्मलाई चाहिँ वृद्धि गरिहाल्नुहोस् है। नत्र भने कुन बेला तपाईँको यात्रा टुङ्गिन्छ थाहा छैन नि। यो जन्म जीवनको कुनै ठेगान छैन कि। दिउँसो मर्छ कि बिहान मर्छ कि बेलुका मर्छ कि राति मर्छ कि ठान छैन। उठिरहँदाखेरि मर्छ कि सुतिरहँदाखेरि मर्छ कि बोलिरहँदाखेरि मर्छ कि के थाहा। अब भन्थे पनि अहिले बोलिरहेको छु, अहिले नै पुग्लुक्क जाला कि के थाहा, कसैलाई थाहा छैन, कसैलाई थाहा छैन। त्यसैले अहिले तपाईँ चाहिँ एक चक्षु भए पनि बेला छ, मौका छ दुई चक्षु हुने। तपाईसँग भएको श्री सम्पत्तिलाई अलिकति परहित उपकारको लागि दान गर्नुहोस्। तपाईको त्यो सम्पत्ति तपाईकै लागि मात्रै भनेर कहिले पनि पोको पारेर नबस्नुहोस्। यद्यपि तपाईले कमाएको सम्पत्ति हो, तर आफूले कमाएको सम्पत्ति मेरै लागि मात्र कहिले पनि नभन्नुहोस्। त्यो सम्पत्तिले परहित उपकारमा तपाईले लगाइदिनुहोस् त त्यो सम्पत्तिले तपाईलाई तब मात्र तपाईलाई सही सुख दिन्छ के। यो शरीरलाई यो मेरो शरीर त हो नि, मेरै लागि मात्रै काम गर्ने, मेरै लागि मात्रै हिँड्ने, मेरो लागि मात्रै चल्ने भनेर तपाईँ नबस्नुहोस्। यो शरीरले जब तपाईले परहित उपकारको लागि यो शरीरबाट केही गरिदिनुहुन्छ नि, तब मात्रै तपाईलाई यो शरीरबाट प्राप्त हुने त्यो सुख अनि तपाईले अनुभव गर्नुहुन्छ। र तपाईको यो मन मस्तिष्कबाट प्राप्त भएको ज्ञान, बुद्धि, मन मस्तिष्कहरू छन् नि, आफ्नै लागि मात्र नसोच्नुहोस्, आफ्नै लागि मात्रै विचार नगर्नुहोस्। परहित उपकार, राष्ट्र, समाज, देश आदिको निमित्त पनि यो दिमाग, यो मन प्रयोग गर्नुहोस्। तब तपाईले थाहा पाउनुहुनेछ, ओहो यो मनले, यो मस्तिष्कले अहिलेसम्म मलाई दिन नसकेको सुख जब मैले यो मन र मस्तिष्क परहित उपकार, समाज, राष्ट्र, देशको लागि मैले यो मन र मस्तिष्क प्रयोग गरे, कति अमृतमय सुख पाए, तब मात्र तपाईले थाहा पाउनुहुनेछ। नत्र भने तपाईँ पनि मर्न नजानेको मान्छे, बाँच्न त जानेको होला तर मर्न नजानेको मान्छे। त्यसैले बेला छ, समय छ, अहिले नै तपाईहरू एक चक्षु हुनुहुन्छ भने पनि मौका छ है। यस्ता धर्म देशनाहरू सुनिसकेपछि, भगवान बुद्धको शिक्षाहरू आर्जित गरिसकेपछि त हामी एक चक्षु भइसकेकाहरू, अब अन्डा मान्छेहरू त तपाईको दुई चक्षु भएर आउँछ भने तपाईँ एक चक्षु हुनुहुन्छ भने त दुई चक्षु हुनुलाई त धेरै गाह्रो छैन नि, हैन? त्यसैले चाहिँ यद्यपि तपाईसँग भएको धन, तपाईको शरीर, तपाईसँग भएको बुद्धि, विवेक आफ्नो लागि प्रयोग गर्नुहोस्। त्यो कुनै त्यसमा चाहिँ कुनै दोमन गर्दै नगर्नुहोस्, तर आफ्नै लागि मात्र प्रयोग नगर्नुहोस् भनेको, परहित उपकारको लागि पनि प्रयोग गर्नुहोस्। त्यो परहित उपकारको लागि गर्नु भएको काम भने तपाईको परलोकको लागि तपाईको आधार हुन्छ। त्यो कमाउनुहोस्, मजाले कमाउनुहोस्, सम्पत्ति कमाउनुहोस्, तर चाहिँ सही काम गरेर कमाउनुहोस्। तर त्यो कमाएको सम्पत्ति पनि मेरै मात्र भनेर कहिले पनि नबस्नुहोस्। त्यो सम्पत्ति परहित उपकारको लागि पनि प्रयोग गर्नुहोस्। बस यति भए पुग्छ। यो शरीरलाई पनि राम्रो पार्नुहोस्, जति राम्रो पार्नु मन लाग्छ पार्नुहोस्, हिष्टपुष्ट पार्नुहोस्, तर चाहिँ त्यो शरीरले गर्ने काम, शक्तिहरू आफ्नै लागि मात्र नगर्नुहोस्, परहित उपकारको लागि मात्र पनि गर्नुहोस्। जसले तपाईले आफ्नो भाइ, दिदी, बहिनी, आमाहरूलाई गरेको जस्तै सारा सत्व प्राणीहरूलाई नै आफू सम्झेर अरूको लागि के गर्न सक्छ मैले, एकचोटि गरेर हेर्नुहोस् न आफ्नो शरीरलाई, अनि थाहा पाउनुहुन्छ तपाईले चाहिँ ओहो कति आनन्द, कति सन्तोष। ज्ञान, बुद्धि अरूको लागि पनि प्रयोग गर्नुहोस् है। अनि तपाईँ चाहिँ एक चक्षु भए पनि दुई चक्षुमा जानुहुन्छ। बस यति भए पुग्छ। त्यसपछि दुई चक्षु त भन्नै परेन। उनीहरूले त यो लोकमा कसरी बाँच्नु पर्छ, यो लोकमा सदा बाँचिरहन त पाउँदैन, एक दिन त मर्नै पर्छ हामी। त्यसैले मर्दाखेरि म कसरी मरेर जानुपर्छ यो लोकबाट, यो लोकबाट बिदा भएर जाँदाखेरि चाहिँ कसरी चाहिँ जानुपर्छ भन्ने कुरा उनीहरूले मजाले जानेको हुन्छ। कोही कोही मान्छे आउन मात्र जानेको हुन्छ, जान जानेको हुँदैन। र हामीलाई आउन पनि जान्नु पर्यो, जान पनि जान्नु पर्यो, जिउनु पनि जान्नु पर्यो, मर्न पनि जान्नु पर्यो। त्यसलाई दुई चक्षु भनेर भनिन्छ। तर मान्छेहरू प्राय गरी एक चक्षु पनि भएका हुन्छन्।
एकजना धनाढ्य मान्छे थियो रे, धनाढ्य मान्छे। उसले चाहिँ यति सम्पत्ति कमायो रे, यति सम्पत्ति कमायो रे, सम्पत्ति जोड्ने हैन, घर खेत जग्गा जमिन नाम दाम यस कृति कमाउनेमा त्यो मान्छे यति उसको दौड चल्यो रे। आज चाहिँ करोड कमायो भने भोलि त अरबको सपना देख्थ्यो रे। आज अरब देख्यो भने भोलि त खरब देख्थ्यो रे। ल आज एउटा घर उसले जोड्यो भने फेरि 2 ता 3 ता 4 ता 5 ता, कहिले पनि उसले चाहिँ त्यो कमाउनेमा उसले चाहिँ आफ्नो दौडलाई कहिले रोक्न सकेन रे। दौडेको दौडे त्यो दौडेको हिसाबले उसले कमाए पनि थुप्रै सम्पत्ति कमाए रे, थुप्रै सम्पत्ति कमाए। पछि त उसलाई के भयो त भन्दाखेरि कमाउने जगेर्ना गर्ने जमेर्ना गर्ने हैन, सञ्चित गर्ने मात्रै त्यो ध्यानमा लागेर उसले आफ्नो सम्पत्तिलाई चाहिँ जहिले पनि गनेर सुत्थ्यो रे कि, गनेर सुत्थ्यो रे। जहिले पनि उसले के सोध्थ्यो त भन्दाखेरि ओहो मेरो श्री सम्पत्ति त बढेछ भनेर खुसी भएर सुत्थ्यो रे। त्यसैले उसले चाहिँ आफ्नो श्री सम्पत्ति अलिकति घट्यो भने त उसलाई त यो हृदयमा चाहिँ काँडाले घोचेको जस्तो दुख्थ्यो रे उसलाई। यद्यपि ऊ अरबपति खरबपति घरबपति थियो तैपनि अलिकति घट्यो भने उसलाई काँडाले घोचेको जस्तो हुन्थ्यो रे। त उसले चाहिँ झन्झन वृद्धि गरे। त्यो सम्पत्ति त अरूको लागि उसले चाहिँ प्रयोग गर्ने त कुरै छाड्नुहोस्। किन त भन्दाखेरि सम्पत्ति त उसले जगेर्ना गर्ने सञ्चित गर्ने मात्रै दौडमा हिँडेको भयो नि त त्यो महाजन। हिँड्दा हिँड्दै अरूको लागि त तपाईले चाहिँ त्यो सम्पत्ति प्रयोग गर्ने छाड्नुहोस्, आफ्नो लागि पनि उसले चाहिँ त्यो पैसा हैन सम्पत्तिलाई प्रयोग गर्न उसलाई कन्जुस्याइ भयो रे। किन त भन्दाखेरि आफ्नो लागि प्रयोग गर्दाखेरि पनि त आफ्नो त्यत्रो सम्पत्ति घट्ने भयो नि त। त त्यो महाजनले त्यसरी कमाउने होडबाजीमाथि यति टाढासम्म पुग्यो कि कहिले पनि फर्किनै नसकिने गरी त्यो टाढासम्म पुगे। त्यसैले धन सम्पत्तिको होडबाजीमा यति पनि टाढा तपाईँ नभाग्नुहोस् कि तपाईँ त्यो होडबाजीबाट दौडिसकेपछि टाढा पुगिसकेपछि त्यहाँबाट तपाईँ फर्किनै नसकिने गरी त्यसरी पनि नदौडिनुहोस् है। फेरि कमाउनु चाहिँ पर्छ, त्यसरी पनि नकमाउनुहोस् फेरि हैन। त त्यसपछि जतिसुकै धन सम्पत्ति कमाए पनि आखिर जतिसुकै दौडे पनि यो जीवनको यो समयले पनि तपाईलाई पछ्याइरहेको त हुन्छ नै। त त्यो महाजनले के गर्यो त भन्दाखेरि अन्तिममा कति टाढा कति भागेर आए दौडेर आए भन्ने कुरा उसले बिर्से। त एक दिन उसले चाहिँ शरीर जीर्ण भएर शरीरमा रोग लागेर एक दिन त ऊ खाटमै पल्टिन पर्ने अवस्था पनि आयो। त खाटमा पल्टिसकेपछि जीर्ण भइसकेपछि पहिला जस्तो दौडिन नसकिसकेपछि अब उसलाई कस्तो पीडा भयो होला। त खाटमा सुत्दै उसले आफ्नो पैसा सम्झिन्थ्यो, सम्पत्ति सम्झिन्थ्यो। ओहो यो सम्पत्तिहरु कसले के गर्छ होला, कसले के गर्छ होला, यत्रो सम्पत्ति छ भनेर चाहिँ बसिरहेको बेलामा त्यति बेला यो प्रसंग मात्रै हो है, यो कुनै जातक यो कुनै धम्पट चाहिँ होइन, कुनै सूत्र पनि होइन। त्यो मान्छे त्यसरी चाहिँ खाटमा पल्टिरहेको बेलामा यमराज आयो रे के, यमराज काल आयो रे के, काल। त्यो काल आएर चाहिँ त्यो महाजनलाई भनेछ रे, हे महाजन उठ जानु पर्यो, म त तिमीलाई लिन आएको, हिँड मसँग भन्न आयो रे। महाजनले यसो हेरेको त तिमी को मलाई बोलाउन आउने, कहाँ जाने, कहाँ लाने, के गर्न जाने भनेर चाहिँ प्रश्न गरिसकेपछि कालले के भन्यो त भन्दाखेरि हे महाजन
म काल हुँ काल, तपाईको समय बुरा भइसकेको छ, त्यसैले तपाईलाई लिन आएको म। सबै मान्छे एक दिन मसँगै जानुपर्छ, तपाई मात्र कसरी अछुट हुन्छ? चाहे तपाईसँग जतिसुकै धन होस्, चाहे जतिसुकै रूप होस्, चाहे जतिसुकै बल होस्, जो कोही पनि आखिर मसँग जानुपर्छ। त्यसैले हे महाजन हिँड, समय आइसकेको छ, अबेर नगर हिँड, म काल हुँ काल। त्यसरी भनिसकेपछि महाजनको त पसिना निस्कियो। त महाजनले चाहिँ के सोचे त भन्दाखेरि बल्ल कालले त्यसरी लानको निमित्त उसलाई चाहिँ डाक्न आएको बेलामा, उसलाई बोल्न आएको बेलामा झसङ्ग उसले के सम्झे त भन्दाखेरि ओहो म त मर्नुपर्ने मान्छे पो रहेछ त। उसलाई बल्ल याद आयो म त मर्नुपर्ने मान्छे पो रहेछ त। त उसले के सोचे त भन्दाखेरि मैले जीवनमा यत्रो धन सम्पत्ति कमाए, नाम कमाए, दाम कमाए, यस कृति सारा चीज कमाए, कमाउने कमाउने जगेर्ना गर्ने जगेर्ना गर्नेमै मैले चाहिँ आफ्नो जीवन बिताएँ। खोइ त मैले आफ्नो जीवन बाँचेको खोइ त मैले त मेरो जीवनको सारा समय त मैले कमाउनेमै बिताएँ। मैले आफ्नो लागि जीवन बाँचेको खोइ त मैले। म बाँच्दै नपाउँदाखेरि चाहिँ अब मर्नुपर्ने बेला आयो। ओहो हो, यो त अद्भुत भयो त। अब मैले त्यत्रो सम्पत्ति कमाएको के कारण, के काम भयो त? अब त म जानुपर्ने बेला भयो। कालले त लिन आइसक्यो, मलाई बोलाउन आइसक्यो। मैले त म कालसँग जानुपर्छ भन्ने कुरा त मैले बिर्सेको रहेछु। जुन कमाउनेमा चाहिँ म होडबाजीमा हिँडेको कारणले मैले कहिले पनि सम्झिन पनि पाएन कि म एक दिन मर्नुपर्छ। तर आज त मेरो समय सकियो भनेको छ त। मैले त्यत्रो श्री सम्पत्ति कमाएर त्यो श्री सम्पत्ति भोगेर मैले चाहिँ जीवन बिताउनै पाएको छैन। कमाउने होडमै म लागिरहेको छु। ओहो यो त भएन बा। त त्यो महाजनले के भने त भन्दाखेरि हे काल, तिमीलाई थाहै छ मैले कति नाम कमाएको छ, दाम कमाएको छ, यस कृति कमाएको छ। त्यो कमाउने होडमै म चाहिँ दौडिरहे, मैले भोग गर्न चाहिँ पाइरहेको छैन। त्यसैले हे काल, मलाई 1 वर्षको थप समय देऊ, म तिमीलाई बरु अरबौं सम्पत्ति दिउँला। मलाई 1 वर्षको समय देऊ ल। अब म यो कमाउने होडबाजीमा अब हिँड्दैन। म 1 वर्षसम्म त्यो सम्पत्ति भोग्ने हो मैले। मलाई 1 वर्ष समय देऊ ल है काल भनेर चाहिँ त्यो महाजनले काललाई चाहिँ अनुरोध गरेछ। हेर्नुहोस् है, अब भोग्नु पर्यो रे हो, मलाई 1 वर्षको समय देऊ। हे महाजन, के कुरा गरिरहेका छौ? तिमी काललाई पैसा दिन्छु, 1 अर्ब सम्पत्ति दिन्छु, मलाई 1 वर्ष समय देऊ भनेर भनिरहेका छौ। के यो सम्भव भएको कुरा हो र तिमीले यो प्रस्ताव राखेको? महाजन, तिमी धनको धनी भए पनि मनको त साह्रै गरिब पो रहेछ त। धनको धनी चाहिँ हो तिमी, तर मनको त गरिब रहेछ। के तिमीलाई थाहा छैन? कालले लिन आउँदाखेरि कसैलाई छाड्दैन र कसैसँग धन लिएर उसले कसैलाई समय पनि दिँदैन। यो सम्भव भएको कुरा हो र महाजन। 1 वर्ष थप भनिरहेको छु, अर्बौं सम्पत्ति मलाई दिन्छु भनिरहेको छु। म महाजन तिमी जस्तो धनमा यसले दौडिने मान्छे हो, दौडिने चाहिँ होइन नि। म त काल पो हो त। कस्तो कुरा गरिरहेका छौ तिमी भनेर चाहिँ कालले चाहिँ आश्चर्यजनक चाहिँ कुरा सुनाइसकेपछि महाजनले त्यो काललाई के भने त भन्दाखेरि, त्यसो भए हे काल, 1 वर्ष छाड्नुस्, मलाई 1 महिना भए पनि दिनुस्।
1 महिनाको समय त मलाई दिनुस् कमसे कम। मैले यत्रो सम्पत्ति कमाएको छु, यत्रो सम्पत्तिको मैले व्यवस्थापन गर्नुपर्छ, भोग्नु पर्छ, मलाई 1 महिनाको समय देऊ न ल। म तिमीलाई अरबौं देउला बरु चाहिँ, मसँग त घरबौं गर्व कति छ सम्पत्ति। त कालले फेरि हाँसेर भन्छ, तिमी चाहिँ बाल हट, बच्चाहरूले पिरोले जस्तो पिरोल्ने मान्छे। हे महाजन, तिमीलाई यति पनि थाहा छैन, कालको अगाडि बाल हट पनि चल्दैन कि? तिमीलाई थाहा छैन म तिमीलाई 1 महिनाको समय देउला र मलाई तिमी पैसा दिन्छौ भनिरहेका छौ। काललाई पैसाको के खाँचो? हामी त्यसरी चाहिँ धन सम्पत्तिको होडबाजीमा दौडिने त होइन नि हामी। त्यसपछि कालले भनेछ महाजनलाई, यस्तो असम्भव कुरा नगर, तिमी त बच्चाले पिरोले जस्तो पिरोलिरहेका छौ, जाऊ, समय भयो जानको लागि, तयार भयो भनेर चाहिँ कालले भन्दाखेरि चाहिँ त्यो महाजनले चाहिँ अन्तिम समयसम्म चाहिँ अन्तिम तेस्रो पल त के भने त भन्दाखेरि, ओहो काल, त्यसो जिद्दी नगर, तिमी पनि 1 महिना पनि तिमीले दिन सक्दैनौ भने कमसे कम मलाई 1 दिन भए पनि त मलाई देऊ। 1 दिन मात्र मलाई तिमीले बढी दियो भने म तिम्रो चाहिँ आभारी हुने थिएँ। हे काल, मलाई 1 दिनको समय देऊ, बरु तिमीलाई जति पनि यो धन सम्पत्ति छ नि, त्यो सबरा सम्पत्ति म तिमीलाई दिन्छु, तर मलाई 1 दिनको समय देऊ। हुन त पहिलो समयमा 1 वर्षको लागि उसले चाहिँ अरबौं सम्पत्ति दिन्छु भनेको, दोस्रो समयमा उसले आफ्नो आधी सम्पत्ति दिन्छु भनेर भनेको 1 महिनाको लागि। त 1 दिनको लागि त्यो महाजन कति मूर्ख भनेको नि, त्यो प्रसङ्ग मात्रै हो है। उसले चाहिँ मेरो सारा सम्पत्ति तिमीलाई ल्याऊ, तर मलाई 1 दिन मलाई चाहिँ बढी देऊ भनेर भनिसकेपछि काल त हा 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 गरेर हाँस्छ। ए महाजन, तिमी त धनको धनी भनेको त मनको त भिखारी नै रहेछ। तिमी त सारा सम्पत्ति दिन तिमी तयार भयो, तिमीले 1 दिन मागेका छौ। हेर त, त्यत्रो जिन्दगी भर कमाएको हो त्यो सम्पत्ति तिमीले दाउमा राखेर तिमीले 1 दिन तिमीले मागिरहेका छौ। तर हे महाजन, त्यो सारा सम्पत्ति दिए पनि हैन, 1 दिन त के, म तिमीलाई 1 सेकेन्ड पनि तिमीलाई म थप दिन सक्दैन। तिमीले जिन्दगी भर लगाएर कमाएको त्यो सारा सम्पत्ति तिम्रो जीवनको 1 सेकेन्डको लागि पनि किन्न नसकिने त्यो सम्पत्ति के सम्पत्ति हो र हे महाजन? जसले आफ्नो जीवनको 1 सेकेन्ड पनि किन्न सक्दैनौ, त्यस्ता धनमाथि तिमी के घमण्ड गरेर हिँडेका, के त्यो होडबाजीमा दौडिरहेका? 1 दिन त के, म 1 सेकेन्ड पनि तिमीलाई त्यो धन सम्पत्तिको आधारमा तिमीलाई म 1 सेकेन्ड पनि दिन सक्दैन। हे महाजन, समयले धन किन्न सकिएला, तर धनले समय किन्न सक्दैन। यति याद गर हे महाजन। तिमीसँग भएको त्यत्रो जीवनको त्यत्रो समयले तिमीलाई थुप्रै सम्पत्ति चाहिँ कमाए, तर ती सारा सम्पत्तिले पनि 1 सेकेन्ड समय तिमीले किन्न सकेन। त्यस्ता धन सम्पत्तिको तिमी चाहिँ गर्व गरिरहेका छौ, त्यस्ता धन सम्पत्तिको तिमी घमण्ड गरिरहेका छौ, र काल जस्तो मान्छेलाई तिमीले त्यस्तो धन सम्पत्तिको लोभ देखाइरहेका छौ। जाउँ हिँड भनेर चाहिँ कालले कठालो समाइहालेछ। त के गर्ने अब? कालको अगाडि निरेह हुन्छ मान्छेहरू। के गर्न सक्छ? के पनि गर्न सक्दैन। त त्यो कालले त्यसलाई च्याप्प समाइसकेपछि उसको समय पुग्यो। समाइसकेपछि पुग्यो, छोइसकेपछि पुग्यो। कालले आफ्नो चाहिँ नीति नियम अनुसार त्यो मान्छेलाई कालले लगिहाल्यो। त उसको सारा सम्पत्तिहरू त्यत्तिकै भए थन्किए। त्यो सम्पत्तिमा अरू मान्छेहरूको लुच्चालुच भयो होला, अरू मान्छेहरूको बाँडफाट भयो होला, तर त्यत्रो जिन्दगी भर चाहिँ दौडेर
कमाएको त्यो सम्पत्तिले त्यो महाजनले एक सेकेन्ड पनि त्यो महाजनले आफ्नो जीवनको लागि किन्न सकेन। त्यसैले समयले तपाईले पैसा कमाउन सकिएला, सम्पत्ति कमाउन सकिएला, तर जतिसुकै सम्पत्ति कमाए पनि तपाईले समय भने किन्न सकिँदैन। त्यसैले समय भनेको चाहिँ मूल्यवान हुन्छ। त्यसैले यो जीवनको एक एक समय यति मूल्य छ कि तपाईले जिन्दगीभर कमाउनु भएको सारा सम्पत्तिको अगाडि यो जीवनको एक सेकेन्ड पनि तुलना गर्न लागेको छैन। भनेपछि हामीसँग कति सम्पत्ति रहेछ त? तपाईसँग आयो छ भने, अब आजको एक दिन मात्र तपाईसँग छ भने तपाईसँग कति सम्पत्ति रहेछ त? त्यो सम्पत्तिलाई सही सदुपयोग मात्र गर्नुहोस् न। तपाई त धनी महाजन सेध हो। तपाई को गरिब छ र? यहाँ कोही पनि गरिब छैन। मनको गरिब भएर हुन्छ? मनले नै गरिब भनेर बस्यो भने त सबै गरिब नि। तपाईलाई म एकैछिनमा धनी बनाइदिन्छु, बनाइदियो अहिले नै तपाईलाई महाजन बनाइदिन्छु म तपाईलाई तुरुन्तै। कसरी महाजन बनाउने त भन्दाखेरि तपाईले आफूलाई गरिब किन भनिरहनु भएको छ त भन्दाखेरि तपाईको अगाडि एकजना तपाई भन्दा चाहिँ धनले प्रचुर मात्रामा भएको महाजनको अगाडि पो तपाई गरिब त? तपाई भन्दा चाहिँ धनले कम भएको मान्छे तपाईको अगाडि ल्यायो भने त तपाई एकैछिनमा धनी भइहाल्यो नि त, भएन र? कसरी हामी धनी र गरिब छुट्याउने? कसैको अगाडि हामी गरिब होला, कसैको अगाडि धनी होला। धनी पनि छौं, गरिब पनि छौं। त्यो हिसाब तुलनाको हिसाबले मनलाई हो हामीले धनी बनाउने। त्यो धन सम्पत्तिमा धनी बनाएर के पनि मन हैन। धनको धनी भएर के गर्ने? मनको धनी हुनु परे पाए पो यो जीवनको सार हुन्छ त महाजनको जीवन त सक्यो। जिन्दगीभर त्यसले चाहिँ धन कमाएर चाहिँ उसले चाहिँ आफ्नो जीवनमा त्यत्रो श्री सम्पत्ति नाम दाम त कमाए, तर त्यो महाजन चाहिँ मर्ने बेलामा त्यसरी मर्नु पर्यो। त्यो महाजन कुन चाहिँ चक्षुमा पर्छ? कुन चाहिँ चक्षुमा पर्छ? एक चक्षुमा पर्छ। जीवन चाहिँ जियो उसले, धन सम्पत्ति मजाले कमाएर, त्यो धन सम्पत्तिलाई सही रूपमा उसले भोग्नै सकेन, हैन? त्यसैले उपासक उपासिकाहरू पनि धन सम्पत्तिको लोभमा यति पनि तारा नभाग्नुस् कि जसरी यो महाजन चाहिँ फर्किनै नसकिने किसिमले चाहिँ टाढा पुगे, त्यसरी पनि तपाईहरु चाहिँ धन सम्पत्ति कमाउनु पर्छ भने त्यसरी पनि नदौडिनुस्। कमाउनुस्, मजाले कमाउनुस्, तर त्यति टाढा पनि नजानुस् जहाँबाट तपाईं फर्किन गाह्रो होस्। कमाउनुस् तर सही काम गरेर, तर त्यो कमाएको सम्पत्ति पनि आफ्नै मात्र नबन्नुस्, त्यसलाई पनि सही सदुपयोग गर्नुस्। अनि तपाईको जीवनमा द्विचक्षु हुन्छ। नत्र भने कमाउने मात्र एक चक्षु हो त्यहाँ, हैन? सबै चीज कमाउने चीजहरु मात्र हिँडेर पनि भएन। त्यसैले यो एउटा चाहिँ सानो प्रसंगले पनि एउटा महाजनले त्यसरी चाहिँ जीवनमा कमाएको सम्पत्तिले आफ्नो जिन्दगीको एउटा सेकेन्ड, एक सेकेन्ड पनि किन्न सकिएन। त्यति टाढा पनि नजानुस् भनेको कि तपाई। समय सकिसकेपछि त अब त्यत्रा सम्पत्तिले तपाईले यो गर्छु त्यो गर्छु भनेर त काम छैन नि। सक्यो त, कालले समाइसक्यो त, कालले त कथौला समाइसक्यो। अब के गर्ने? नाइ भनेर चाहिँ आमा बुवालाई चाहिँ रोएर त्यो चिच्याए जस्तो चिच्याएर उसले छोड्ने होइन। हे काल देवता मलाई छोड्नुस् भने घुस खुवाएर घुस खाने पनि होइन। अब डराउँ भने अब त बन्दुक डराएर तरवाल देखाएर पनि डराउने खाले पनि होइन त्यो, हैन? लोभी पनि हुने होइन, भयभीत पनि होइन। के गर्ने? उसलाई समायो भने सक्यो। त्यसैले कालले हाम्रो कठालो नसमाउँदैमा हामीले आफ्नो दुई चक्षु बनाइहाल्नु पर्छ, जसको कारणले दुई चक्षु भयो भने यता पनि उज्यालो त्यता पनि उज्यालो। त्यसैले भगवान बुद्धले हामीलाई ज्योति दिनुभएको छ, अन्धकार हटाइदिनु भएको छ। भगवान बुद्धले हामीलाई मार्ग प्रशस्त गर्नु भएको छ।
भगवान बुद्धले हामीलाई लक्ष्य देखाइदिनु भएको छ, निर्वाण रूपी लक्ष्य पनि देखाइदिनु भएको छ। त्यसले भगवान बुद्धले ज्योति, भगवान बुद्धको मार्ग, भगवान बुद्धको लक्ष्यलाई हामीले चाहिँ पछ्याएर जाने हो भने त्यसको लागि त हामीलाई दुई चक्षु चाहिन्छ, दुई चक्षु चाहिन्छ। त्यसले भगवान बुद्धको शिक्षा सुन्ने, भगवान बुद्धको उपदेश धर्मदेशनालाई जीवनमा अँगाल्ने मान्छेहरूको अवश्य पनि दुईटा चक्षु हुन्छ र उनीहरूको जीवनमा जहिले पनि ज्योति हुन्छ, उनीहरूको जीवनमा जहिले पनि मार्ग प्रशस्त हुन्छ, उनीहरूको चाहिँ लक्ष्य सिधा हुन्छ, उनीहरूको लक्ष्य तय हुन्छ भनेर आजको उपदेश मैले तपाईहरुलाई सकाए। धेरै कुरा भन्ने मन थियो, तैपनि अब टाइम धेरै गइसक्यो। भोलि पर्सि अब अर्को भन्नु होला हैन, धेरै गइसक्यो हैन। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूले आजको यो अण्ड सूत्र यानी कि अण्डो एक चक्षु दुई चक्षु मा चाहिँ आफूहरू कुनमा पर्छ त्यो पनि जान्नुस् है, बुझ्नुस् है। र आफूलाई जहिले पनि दुई चक्षुमा पारेर आफ्नो जीवनलाई अगाडि बढाउने प्रयत्न पनि गर्नुस् है। र भगवान बुद्धको जति पनि शिक्षाहरू छन्, जति पनि उपदेशहरू छन्, ती सम्पूर्ण उपदेश भनेको सम्पूर्ण प्राणीहरूलाई दुई चक्षु बनाउनको लागि नै बुद्धो लोके समुपन्नो हिताय सब्ब पानिनङ, दुईटा चक्षु प्रदान गरेर सम्पूर्ण लोक जगतलाई हित गर्नको निमित्त नै भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनुहुन्छ। धम्मो लोके समुपन्नो सुखाय सब्ब पानिनङ, दुईटा चक्षु प्रदान गरेर सम्पूर्ण प्राणीहरूलाई सुख र शान्ति दिनको निमित्त धम्मो लोके समुपन्नो सुखाय सब प्राणिनङ, धर्म यो लोकमा सुख र शान्ति प्रदान गर्नको निमित्त उत्पन्न भएका हुन्। त्यसैले भगवान बुद्ध धर्म र भगवान बुद्धको अनुयायी श्रावक संघहरू पुण्यं खेतङ अनुत्तरङ र हामीलाई धर्म दुईटा चक्षु प्राप्त गर्नको निमित्त जुन सम्पादन गर्नुपर्ने पुण्य कार्य गराउनको निमित्त यो संघ यो लोकमा उत्पन्न भएका हुन् रे। त्यसैले तपाईले यो कुरा बुझ्नुभयो भने कहिले पनि दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्नेबाट तपाई कहिले पनि वञ्चित भएर बस्नै सक्नुहुन्न, त्यो असम्भव कुरा हो। त्यसैले जसले दानशील भावनादि कुशल कर्मलाई वृद्धि गर्छ उसले चाहिँ जीवनको चक्षु प्राप्त गरेको हुन्छ। यो मंस चक्षु होइन, धर्म चक्षु। के चक्षु? धर्म चक्षु हैन। अब धेरै कुराहरु के भाषण जस्तो धेरै कुरा बोल्ने हैन। तपाईहरुले बुझिसक्नु भएको छ होला। धेरै उपासक उपासिकाले कमेन्ट लेख्दाखेरि त यसो हेर्दाखेरि त कमेन्ट हेर्दाखेरि त हाम्रा उपासक उपासिकाहरु पनि कम छैन जस्तो छ। कोही कोही त श्रोतापन्न भयो कि जस्तो पनि लागिरहेको छ है मलाई। को भयो होला है, भए त धेरै राम्रो। र भन्देको पनि एउटा चाहिँ सिधा कुरा छ कि यो जन्ममा श्रोतापन्न बिना त तपाई मर्दै नमर्नुस् के। काल आउनु अगाडि तपाईले श्रोतापन्न पाइहाल्नु पर्छ, नत्र भने कालले समाइहाल्छ कठालो। त्यसैले त्यो कालले कठालो समाउनु भन्दा अगाडि कमसे कम हाम्रा गुरु आचार्यहरूले पनि हामीले खूब जोर दिनुहुन्थ्यो। विशेषतः हाम्रा बर्माका पण्डित स्यारो मेरा आचार्य हुनुहुन्छ, उहाँले त है विमल्दो यो जुनीमा श्रोतापन्न त लिएरै जाने हो भनेर चाहिँ मलाई खूब जोर दिनुहुन्थ्यो कि मैले पनि हस हस भएर चाहिँ कति भन्थे। त्यसैले चाहिँ म तपाईहरुलाई पनि यही चाहिँ गुरुको त्यही चाहिँ एउटा चाहिँ जोड डाड त्यो चाहिँ आग्रह जस्तै तपाईहरु उपासक उपासिकाहरु जीवनमा साच्चै यो दुर्लभ जीवनमा ठुलो हामीलाई मौका मिलेको छ हैन। हामीले ठुलै सौभाग्य प्राप्त गरेका छौं र यो सौभाग्य र यो मौकालाई चाहिँ कहिले नगुमाउनुस्। कमसे कम श्रोतापन्न फल त प्राप्त गरेर जाने नै हो है। त्यसैले चाहिँ भगवान बुद्धको उपदेशलाई सुन्नुस्, सत्संगत गर्नुस्, भगवान बुद्धको शिक्षालाई अनुसरण गर्नुस्, पालन गर्नुस्, धारण गर्नुस्। तपाईले चाहिँ सत्काय वृत्तिलाई हटाउनुस्, सिलवर्त परामर्शलाई हटाउनुस् र विचिकित्सालाई हटाउनुस्। यो तीनटा कुरा तपाईले जीवनमा हटाइसकेपछि तपाई श्रोतापन्न। गाह्रो छैन,
जानियो भने गाह्रो छैन, जानिएन भने त त्यही हो कुरा होइन। त्यसैले सबैलाई साधुवाद छ। आजको यो अण्डसूत्रलाई पनि तपाईँहरूले सुनिदिनु भयो कि कर्म र कर्मको फलबाट हामीले चाहिँ यो धर्मचक्षु पनि प्राप्त गर्ने हो रहेछ। यहाँ त चक्षु भनेको धर्मचक्षु होइन, अब एक चक्षु, दुई चक्षु, यो अण्डो भनेको त कसरी हुँदो रहेछ त होइन। त्यसरी चाहिँ बाँच्न पनि जान्नु पर्यो, मर्नु पनि जान्नु पर्यो होइन। यो कुरालाई चाहिँ भगवान बुद्धले देशना गर्नुभएको छ। मैले तपाईँहरूको सामुन्ने राखेँ, जति सके त्यति राखेँ, तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद। र आजको उपदेशको पुण्यको आनुभावले सबैले मार्गफल निर्वाण धर्म प्राप्त गरेर जाउन्, कम से कम श्रोतापन्न त भएर जाउन् भन्ने आशिष पनि व्यक्त गर्न चाहन्छु। ल, आजको उपदेश यही टुङ्ग्याउने अनुमति चाहे, सबैलाई साधुवाद है। र आज मैले चाहिँ यहाँ केही कुराहरू चाहिँ यहाँ हिजो पनि केही चाहिँ उपासकहरूले चाहिँ धेरै आर्थिक सहयोग गर्नु भएको छ भन्दैलाई है, विदेशबाट, देशबाट, विदेशबाट मैले चाहिँ लेखौँला भनेर चाहिँ राखेको। यहाँ चाहिँ अघि चल्दा चल्दै कहाँ कहाँ पुग्यो पुग्यो है। हिजो उपासकहरूले चाहिँ र आज चाहिँ नबनाऊ क्यारे, भोलि मात्रै भनौँला, मैले चाहिँ सबै टिपोट गर्नुपर्ने धेरैको छ। हिजो उपासक उपासिकाहरूले मैले जानकारी मात्र दिउँ, म भोलि चाहिँ त त्यो नाम चाहिँ म त्यहाँ एनाउन्स गरिहाल्छु। र आज मैले धेरैको नाम भएर चाहिँ हिजोको कतिजनाको छ भन्ने कुरा चाहिँ यहाँ मैले चाहिँ लेख्नु त लेखेको, कता पर्यो फेरि मेसेजहरू धेरै आउँछ। कुनै उपासकहरूले त भन्दैले भाइ हाम्रो त रिप्लाई पनि गर्नु भएन भन्छ। अब यता धेरै आइसकेको हुन्छ, अनि चाहिँ यहाँ कहिलेकाहीँ छुट्टिन्छ, कहिलेकाहीँ भनिदिएको पनि समय बिजी भएको हुन्छ है। त्यसैले चाहिँ आज चाहिँ होइन, म भोलि चाहिँ उहाँहरूको चाहिँ सबैको चाहिँ म तपाईँहरूले चाहिँ नाम उद्घोष गर्नेछु होइन। र यहाँ चाहिँ हुँदाखेरि चाहिँ एकजना यहाँ प्रवीण खड्गा, उहाँ अमेरिकाबाट पनि हिजो उहाँलाई चाहिँ केही आर्थिक सहयोग गर्नुभएको छ। उहाँले चाहिँ उताबाट चाहिँ 11,485 रुपियाँ दान पठाउनु भएको रहेछ। उहाँलाई चाहिँ धेरै धेरै साधुवाद छ। र अर्को नाम पनि यहाँ थियो मलाई, र उहाँलाई धेरै धेरै साधुवाद छ है। त्यसपछि हाम्रो उपासकहरू, अर्को उपासक यहाँ चाहिँ एकजना को रहेछ त, भोलि पर्सि नै भन्नु पर्ला कि क्या हो। एकजना भोलि म नाम टिपेर ल्याउँछु होइन। अरू कसैले बैंक मार्फत, कसैले ई सेवामा है, कसैले चाहिँ रिचार्जको रूपमा पनि अब भन्दैलाई चाहिँ अब रिचार्ज गर्दाखेरि चाहिँ डाटा पनि चलाउन पाइन्छ भनेर कसैले त्यसरी पनि होइन दान गर्नुभएको छ। सबै उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ। र देशबाट विदेशबाट यसरी चाहिँ दान प्रदान गर्नुहुने, श्रद्धा राख्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई चाहिँ धेरै धेरै मुरी मुरी साधुवाद नदिकन रहन पनि सक्दैन होइन। र मैले चाहिँ एकजना चाहिँ हाम्रो योगेन्द्र बजाचार्य कालीमातीबाट पनि छ। उहाँले त हिजो साह्रै नै श्रद्धा राख्नु भएर चाहिँ हिजो चाहिँ उहाँले चाहिँ बैंक मार्फतबाट पठाउनु भएको यो रकम चाहिँ 50,100 रुपियाँ पनि उहाँले चाहिँ श्रद्धा दान स्वरूप उहाँले प्रदान गर्नुभएको छ। उहाँले चाहिँ यो बैंक मार्फत पठाउनु भएको हो क्यारे। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। उहाँ चाहिँ कालीमाती उहाँले लेख्नु भएको थियो, उहाँको ठेगानाहरू पनि मैले चाहिँ भोलि पनि एकचोटि भन्नु पर्ला। उहाँ चाहिँ उहाँ कालीमाती, उहाँले एड्रेस त लेख्नु भएको थियो मलाई। जस उहाँले पनि हिजो सहयोग गर्नु भएको थियो। एकजना अर्को उपासक पनि हुनुहुन्थ्यो, उहाँले पनि हिजो ई सेवामा प्रदान गर्नुभएको थियो। उहाँ चाहिँ हाम्रो किरण मानन्दर, उहाँले पनि हिजो 2000 चाहिँ ई सेवा मार्फत उहाँले दान प्रदान गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै साधुवाद छ होइन। अनि त्यसपछि अर्को चाहिँ नाम चाहिँ मैले ठ्याक्कै यहाँतिर आएन, मैले यहाँ लेख्न त लेखेको थिएँ। अब भोलि एकचोटि फेरि गर्नु पर्ला।
ल आजलाई चाहिँ यति गरौँ, भोलि म लिस्ट बनाएर ल्याउँछु। त्यहाँ मेसेजहरू आएको छ, सबैको थाहा छ, सबैको पनि रहेको छ। र आज उपासक उपासिका सबैले चाहिँ अब सहयोग गर्नुहुने होइन, दान प्रदान गर्नुहुने, भगवान बुद्धको शिक्षालाई बुझेर यो दान प्रदान भनेको भनिहाले तपाईँको दुईटा चक्षु बनाउने एउटा चाहिँ विचारोपन गर्नुभएको जस्तै हो। र सबैलाई चाहिँ आफ्नो मैले चाहिँ यति उति त नभने पनि नाम मात्र लिए पनि हुने हो होइन, तैपनि चाहिँ अब कसैकोलाई चाहिँ साधुकार दिने इच्छा हुन्छ, त्यसैले चाहिँ भनिदिइहालेको भयो। जो सहयोग गर्नुहुने, श्रद्धा राख्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद छ। तपाईहरूको जीवनमा दान पुण्यको, शील पुण्य र भावना पुण्यको अनुभवले सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् र तपाईँको जीवनमा दुई चक्षु प्राप्त होस् र मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त पनि यो सहायक बनोस्। र अन्तिममा जति पनि हामीले पुण्य आर्जित गरेका छौँ यो पुण्यको अनुभवले सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आज पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।